सम्पूर्णलाई नमस्कार। नेपाल आदिवासी जनजाति महासंघ द्वारा आयोजित आगामी जनगणना 2078 मा आदिवासी जनजातिको सवाल जाति भाषा र धर्म विषय भर्चुअल अन्तर्क्रियात्मक संवादमा जो जोडिनु भएको छ प्रत्यक्ष यो जुमको च्याट बक्समा जोडिनु भएका सम्पूर्ण आदरणीय नेता अभियन्ताजीहरू, जनजातीय संगठनका अध्यक्ष तथा पदाधिकारीजीहरू, त्यसै गरिकन विदेश स्थित संगठनका आदरणीय अध्यक्ष तथा पदाधिकारीजीहरू, त्यसै गरिकन नेपाल आदिवासी जनजाति महासङ्घका प्रदेश जिल्ला लगायत विभिन्न संगठनमा रहनुभएका आदरणीय व्यक्तित्वहरू, सल्लाहकारजीहरू, जनजाति महासङ्घका पूर्व पदाधिकारीजीहरू र आजको विशेष व्यक्तित्व जसले यो विषयमा केही आफ्ना कुराहरू राख्नुहुनेछ, धुन्दिराज लामिछाने जो निर्देशक हुनुहुन्छ तथा जनसङ्ख्या महाशाखाका प्रमुख हुनुहुन्छ केन्द्रीय तथ्याङ्क विभाग उहाँ, त्यसै गरिकन प्राध्यापक डाक्टर योगेन्द्र गुरुङ जनसङ्ख्या विज्ञ हुनुहुन्छ र जनसङ्ख्या केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालयमा उहाँ प्राध्यापनरत हुनुहुन्छ, उहाँहरूको कुरा हामी सुन्नेछौँ। त्यसैले यो आजको अन्तर्क्रियात्मक भर्चुअल संवादमा तपाईँहरूलाई नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट सबैलाई, सम्पूर्णलाई आदिवासीका विभिन्न भाषाहरूमा नमस्कार व्यक्त गर्दै हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छौँ। जनगणना प्रत्येक 10 वर्षमा हुन्छ त्यो तपाईँ हामी सबैलाई थाहा छ। त्यो हामी अहिले ठिक 1 वर्ष पछाडि नेपाल सरकारको तथ्याङ्क विभागले गणना गर्न गइरहेको छ। त्यसमा धमाधम कामहरू भइरहेका छन्, पाइलटिङहरू भइरहेका छन् अथवा नमुना स्याम्पलिङका कामहरू भइरहेछन्। यस विषयमा आदिवासी जनजाति सङ्घ सङ्गठनहरू अथवा आदिवासी जनजाति आन्दोलनमा जोडिएका अथवा यो अभियानमा जोडिएकाहरूबाट नेपालको तथ्याङ्कका सन्दर्भमा हिजोदेखि अहिलेसम्म विभिन्न प्रश्नहरू छन्, जिज्ञासाहरू छन्, असन्तुष्टिहरू छन् अथवा यसका भरपर्दो तथ्याङ्कहरूको सन्दर्भमा आफ्ना मनमा लागेका केही विषयवस्तुहरू छन्। हिजोदेखि अहिलेसम्म 110 वर्ष भयो जनगणना सुरु भएको नेपालमा। त्यसो भएको हुनाले यो बिचमा अब हामी 2078 गणना हुँदैछ आगामी वर्ष, त्यसो भएको हुनाले यसका सन्दर्भमा तपाईँ हामीले बुझ्न, बुझाउन र चनाखो हुनुपर्ने र हाम्रो एउटा प्रमुख एजेन्डा बनाएर हामी अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता भएको छ। त्यसो भएको हुनाले यस विषयमा हामीले हाम्रा कुराहरू के हुन् अथवा हामीले कसरी यो विषयमा हामी इन्गेज हुन सक्छौँ, हाम्रो तथ्याङ्क सही निकाल्नको निमित्त अथवा सही तथ्याङ्क उत्पादन गर्नका निमित्त हाम्रा भूमिकाहरू के हुन सक्छन् भनेर हामीले विज्ञहरू, एउटा आधिकारिक व्यक्तित्व जो केन्द्रीय तथ्याङ्क विभागको जनसङ्ख्या शाखाका निर्देशक हुनुहुन्छ धुन्दिराज लामिछाने सर, उहाँले कुरा राख्नुहुन्छ। त्यसपछि प्राध्यापक डाक्टर योगेन्द्र गुरुङ जो यो विषयमा ज्ञाता हुनुहुन्छ, विद्वत हुनुहुन्छ, विद्वान हुनुहुन्छ, उहाँका कुराहरू हामी सुन्नेछौँ। त्यसो भएको हुनाले तपाईँलाई फेरि पनि हार्दिक स्वागत गर्दै म तपाईँलाई अब उहाँहरूको कुरा आधा घन्टा जति सुन्नेछौँ र तपाईँहरूको केही जिज्ञासा छन्, केही प्रश्नहरू छन्, उहाँहरूको प्रस्तुति भइसकेपछि तपाईँहरूले यही जुम च्याट बक्समा, जो यो भर्चुअल संवादको जुम च्याट बक्समा जोडिनु भएको छ उहाँहरूले आफ्नो च्याट बक्समा कुरा राख्नुहुनेछ र जो बाहिर लाइभ हेरिराख्नु भएको छ विभिन्न लिङ्कहरूबाट, विभिन्न मिडियाहरूबाट, फेसबुक पेजहरूबाट लाइभहरू पनि भइरहेका छन्। त्यसमा नेपाल आदिवासी जनजाति महासङ्घको फेसबुक पेजबाट लाइभ भएको छ, त्यसै गरिकन नागरिक खबर .com, फ्री प्रेस नेपाल .com, नयाँ अनलाइन .com, ई नयाँ पुस्ता .com, नमस्ते नेपाली .com, रेडियो हिमालय एफएम, होलिडे खबर, सोलुखुम्बु न्युज, मातृ सन्देश, शताब्दी न्युज लगायतहरूबाट दर्जन जतिबाट लाइभहरू हेरिराख्नु भएको छ। तपाईँहरूलाई केही जिज्ञासा छन् भने नेपाल आदिवासी जनजाति महासङ्घको फेसबुक पेजबाट लाइभ भएको कमेन्टमा तपाईँहरूले आफ्ना जिज्ञासाहरू, प्रश्नहरू राख्न सक्नुहुनेछ। ती प्रश्नहरूलाई हामी प्रस्तोताहरूसँग, आज जसले प्रस्तुत गर्नुहुन्छ दुईजना व्यक्तित्वहरू, उहाँ समक्ष हामी पुर्याउने प्रयास गर्नेछौँ, जसले हामीले यहाँ होस्ट गरिरहेका छौँ अथवा हामीले यहाँ त्यसलाई हामी ह्यान्डल गरिरहेका छौँ, ती व्यक्तित्वहरूबाट त्यहाँ हामी पुर्याउने प्रयास गर्नेछौँ। यति कुराहरू पृष्ठभूमिमा राखेर तपाईँहरू जो लाइभमा जोडिनु भएको छ, जो प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिनु भएको र यस विषयमा जिज्ञासा चासो राख्नुहुने सबै सबैलाई हार्दिक स्वागत र आदिवासी अभिवादन व्यक्त गर्दै म तपाईँहरूलाई हार्दिक स्वागत गर्दै अब आफ्नो कुरा धेरै लामो मेरो कुरा भन्दा पनि अथवा हाम्रो कुरा भन्दा पनि दुईजना व्यक्तित्वको कुरा सुन्नुपर्ने छ र हामी छलफल गर्नुपर्नेहरू छन्। प्राविधिक टेक्निकल कुराहरू के छन्, प्रश्नावलीहरू कस्तो छन्, हामी त्यो कुराहरू हामी आज सुन्नेछौँ। त्यसै गरिकन यसको सैद्धान्तिक कुराहरू र व्यावहारिक कुराहरू, यो किन तथ्याङ्क चाहिन्छ, किन
यसमा चाहिँ यो चाहिँ तथ्याङ्क विभागको मात्रै बिजनेसको सवाल होइन, यो किन सबै जनताको यो बिजनेसको अथवा सबै जनताको लागि महत्त्वपूर्ण हुन्छ भन्ने विषयवस्तुहरूमा उहाँहरूले आफ्ना कुराहरू राख्नुहुनेछ, अथवा योभन्दा अरू कुराहरू राख्न पनि उहाँहरू स्वतन्त्र त्यत्तिकै हुनुहुन्छ। यति कुराहरू पृष्ठभूमिमा राखिसकेपछि म अब केन्द्रीय तथ्याङ्क विभाग जनशाखा जनसङ्ख्या शाखा अथवा पपुलेसन सेक्सनका चिफ अथवा केन्द्रीय तथ्याङ्क विभागका निर्देशक श्री धुन्दिराज लामिछाने सरलाई प्लिज आधा घन्टा जति तपाईँले आफ्नो कुरा बढीमा आधा घन्टा 25 मिनटमा हामी जनाउदिनेछौँ। त्यसपछि फेरि हामी प्राध्यापक डाक्टर योगेन्द्र गुरुङ कहाँ जान्छौँ। सबै साथीहरूले अनम्युट गरिदिनु होला, शान्तपूर्वक सुनौ। म यति कुराहरू तपाईँहरूको बिचमा भनेर म धुन्दिराज लामिछानेलाई प्लिज आफ्नो फ्लोर लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। तपाईँ म्युटमा हुनुहुन्छ होला, अनम्युट गरेर बोल्नु होला। धुन्दिराज सर प्लिज वेलकम। धन्यवाद धन्यवाद गोविन्द सर, साह्रै महत्त्वपूर्ण कार्यक्रम यहाँले आयोजना गरिदिनु भयो। वास्तवमा तथ्याङ्क विभागको चाहना पनि यही हो। वास्तवमा हामी सबै सरकारवाला निकायहरू सबै व्यक्ति समाज सबैले यसरी चासो राखिदिने हो भने वास्तवमा राष्ट्रिय जनगणना उत्पादन हुने तथ्याङ्क सही उत्पादन हुन्छ भन्ने विभागको पनि चाहना र यही चाहना अनुरूप यहाँले जुन कार्यक्रम यो गरिदिनु भयो यसमा धेरै धेरै धन्यवाद। यहाँहरूको महासङ्घ आदि जन आदिवासी जनजाति महासङ्घ लगायत यहाँका पदाधिकारीहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर आदरणीय उपस्थित यहाँ सम्पूर्ण नेतागण तथा अभियन्ताहरू पदाधिकारीहरू र फेसबुकमा जोडिनुभएका अथवा मिटिङमा भर्चुअल मिटिङमा हुनुभएका र लाइभ प्रत्यक्ष प्रसारण हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूमा केन्द्र तथा विभागको तर्फबाट म धन्यवाद दिन चाहन्छु यो चासो राखिदिनु भएको उपलक्ष्यमा। म यसलाई धेरै भूमिका नबाँधिकन हामी फेरि छलफल गर्नेछौँ। म सिधै केन्द्र तथ्याङ्क विभागले वास्तवमा भन्नुपर्ने कुराहरू केन्द्र तथ्याङ्क विभागले के गरिरहेका छ भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण पक्ष हो यहाँले जुन यसलाई अब मैले मुख्य रूपमा मैले सुरु गर्नुभन्दा अगाडि केही कुराहरू वास्तवमा तथ्याङ्कको इम्पोर्टेन्ट भन्ने कुरा चाहिँ महत्त्व भन्ने कुरा धेरै अगाडिदेखि नै हुँदै आएको विषय हामी सबैलाई जानकारी नै छ। वास्तवमा राज्य सञ्चालनका सबैभन्दा महत्त्वपूर्ण अभिन्न अङ्गको रूपमा तथ्याङ्कलाई नै लिनुपर्ने हुन्छ। त्यसले गर्दा यो तथ्याङ्क चाहिँ सही आउन सकेन अझ भन्ने हो भने राष्ट्रिय जनगणना जनगणना जस्तो विषयले तल्लो तह समग्र सबै क्षेत्रलाई समेट्ने भएको कारणले पनि महत्त्व भएको होला भएको छ यसको वास्तवमा। र सेन्ससको बिना चाहिँ राज्य राम्ररी सञ्चालन हुन सक्दैन भन्ने कुरा चाहिँ 1879 न्युयोर्कमा एउटा एकजना विधायिकाले भन्नुभएको कुरालाई मैले यहाँहरूसँग समक्ष राखेँ। वास्तवमा सही कुरा पनि यही नै कुरा हो। वास्तवमा धेरै अगाडिदेखि नै संसदमा पनि यो कुराहरू अमेरिका जस्तो झन् युएसमा पनि यो कुराहरू चाहिँ उठेको रहेछ त्यतिखेर। त्यस्तै गरेर अब हाम्रा मैले दुईवटा पक्षमा मात्रै आज मेरो प्रस्तुति चाहिँ हाम्रा सम्पूर्ण तयारीहरू कसरी अगाडि गइरहेका छन् र राष्ट्रिय जनगणना सवालमा हाम्रो प्रश्नावली कस्तो छ र हामी त्यसलाई हामीसँग पनि धेरै चाहिँ आदिवासी जनजाति समूहका व्यक्तिहरू जोडिनु भएको छ आउनुभएको छ सुझावहरू हामीलाई दिनुभएको छ। ती सुझावहरू पनि मलाई के प्राप्त भयो भन्ने कुराहरूलाई संक्षेपमा म राख्छु र त्यसपछि हामी के अगाडि कसरी जान सकिन्छ भन्ने कुरामा थोरै म अलिकति राख्नेछु। र अब यसको महत्त्वको हिसाबले कुरा गर्नुपर्दा राष्ट्रिय जनगणनालाई संवैधानिक हिसाबले पनि धेरै महत्त्व दिएको छ। विगतको संविधानले पनि राष्ट्रिय जनगणनालाई महत्त्व दिएकै थियो भने यसपटकको संविधानले पनि स्पष्ट रूपमा चाहिँ केही धेरै धाराहरूमा चाहिँ राष्ट्रिय जनगणनाका सन्दर्भहरू चाहिँ प्रस्तुत गरिएको छ। जस्तै सबभन्दा पहिले हेर्ने हो भने धारा 51.48 तथ्याङ्क यो जनसङ्ख्या तथ्याङ्कलाई चाहिँ राष्ट्रिय विकास योजनासँग आबद्ध गर्दै जाने भने राज्यले एउटा नीति लियो सबभन्दा महत्त्वपूर्ण पक्ष यही राज्यका नीति अनुसार चाहिँ राज्य अगाडि चल्ने पनि हो। त्यस्तै गरेर मौलिक हक र समानुपाती तथा समावेशी सिद्धान्तको कार्यान्वयन गर्ने सन्दर्भमा धेरै धाराहरूमा चाहिँ राष्ट्रिय जनसङ्ख्यालाई आधार मानेर यो मौलिक हक तथा समानुपाती तथा समावेशी सिद्धान्तहरू लागू गर्न सकिन्छ र तिनीहरूको कार्यान्वयन गर्ने कुराहरू पनि यसैमै भर पर्ने कुराहरू देखिन्छ। यो त्यसले गर्दा यो एकदमै महत्त्वपूर्ण धेरै धाराहरूमा उल्लेख भएको छ मौलिक हकका कुराहरू। त्यस्तै प्रतिनिधि सभा तथा प्रदेश सभा क्षेत्र निर्धारण गर्ने कुराहरू पनि हरेक 20 वर्षमा चाहिँ राष्ट्रिय जनगणनाको तथ्याङ्कलाई प्रयोग गर्ने भन्ने हिसाबले यो धारामा उल्लेख भएको छ। त्यस्तै गरेर विशेष अधिकारको समीक्षा र पुनरावलोकनका लागि हरेक 10 वर्षमा जनगणना गर्ने भन्ने कुराहरू चाहिँ धारा 281 उल्लेख भएको छ। यी बाहेक यी महत्त्वपूर्ण कुराहरू बाहेक पनि धेरै कुराहरू छन् यसको महत्त्वको हिसाबले हेर्ने भने अहिले स्थानीय तहहरूलाई राज्यले दिने अनुदानहरूको कुराहरूले गर्ने वित्तीय आयोगले पनि अनुदान वितरण गर्दाखेरि जनसङ्ख्याका तथ्याङ्कहरू
धेरै प्रयोग गरेर उसले एउटा सूचकाङ्कहरु इन्डेक्सहरु तयार गरेको छ, त्यो त्यसमा पनि धेरै डेटाहरु चाहिँ प्रयोग हुन्छ। र आगामी जनगणना वास्तवमा हाम्रो 12 औं श्रृंखला हो, यो संहितामा पनि पहिलो श्रृंखला हो, यो वास्तवमा संहितामा हामीले यसलाई आधार तथ्याङ्कको रूपमा पनि लिन्छौँ। यसलाई वास्तवमा जनगणना एउटा आधार तथ्याङ्क पनि हो, यसले 10 वर्ष भन्दा अगाडि गराउन सकिने एउटा संवैधानिक प्रावधान पनि छ र यो एकदम खर्चिलो भएको कारणले हरेक 10 वर्षमा गरिन्छ, त्यसले गर्दा यसले आधार तथ्याङ्क पनि दिन्छ। अब हाम्रो अहिलेको परिप्रेक्ष्यमा 2078 हुने जनगणना अझै भन्ने हो नि त, अबका दिनहरूमा यसैलाई नै आधारमा टेकेर हामी अबका दिनहरू हाम्रो राज्य सञ्चालनका कुराहरू अगाडि बढ्छ, त्यसले गर्दा यो आधार तथ्याङ्कको रूपमा पनि हामीले यसलाई लिएका छौँ। त्यस्तै यो हामीले मुख्य रूपमा जनगणना ज्येष्ठ 25 गतेदेखि असार 8 गतेसम्म 15 दिनको 2078 सालमा सञ्चालन गर्न हामी गइरहेका छौँ। त्यस्तै गरी आजको दिनबाट हामीले ठ्याक्कै हेर्नु पर्दा हामीसँग अब 350 दिन मात्रै बाँकी छ हामीलाई हामीले यो जनगणना सम्पन्न सुरुवात गर्न अन्तिम तर्फमा प्रवेश गर्नको लागि असाढ 8 गतेलाई हामी जनगणना दिवस भनेर हाम्रो जनगणनाका तथ्याङ्क सङ्कलन कार्यहरू सम्पन्न गर्नेछौँ। हामीले अनुमान अनुसार केन्द्र तथा विभागको अनुमान अनुसार 70 लाख परिवार अहिले हामीले अनुमान गरेका छौँ देशभरिमा, र 3 करोड जनसङ्ख्या करिब अनुमानित छ। त्यो जनसङ्ख्याको हामी गणना गर्छौँ भने तयारी कार्य विगतको वर्षदेखि हामीले सञ्चालन गर्दै आएका छौँ। 11 औं जनगणना हामीले सम्पन्न गऱ्यौँ 100 वर्षको इतिहासमा हामीले। त्यस्तै गरेर पहिलो जनगणना 1968 भएको थियो चन्द्र शमशेर प्रधानमन्त्रीको पालामा 108 वर्ष पहिले। पहिले गरेका 4 वटा जनगणनाहरू चाहिँ हेड काउन्टको हिसाबले मुठ गन्ती मानिस मन्त्री गन्ती महिला पुरुष गन्ती छ र सामान्य विवरणहरू लिने गरिएको थियो भने 2008 गरे केही डिस्टर्बहरू भयो काम राष्ट्रिय जनगणनामा, त्यो वर्षमा 2 पटक गरेर 2009 र 2011 हामीले सेन्सस गऱ्यौँ केही समस्याको कारणले गर्दा। त्यस्तै गरेर 2009-11 5 औं जनगणना गऱ्यौँ, त्यो चाहिँ वस्तुगत रूपमा भन्नुपर्दा अन्तर्राष्ट्रिय रूपले तुलना योग्य जनगणनाको रूपमा हामीले सर हजुर त्यसलाई त्यो प्रेजेन्टेसनलाई त्यो अलिकति फुल स्क्रिनमा देखाइदिनुहोस् त, त्यहाँ एउटा कप जस्तो हुन्छ नि त्यहाँ क्लिक गरेर त्यसपछि अगाडि जानु सर। कहाँनिर हुन्छ सर त्यो मलाई याद गर्दैन, तल राइट कर्नरमा हुन्छ, राइट कर्नरतिर एउटा कप जस्तो यस्तो वाइन ग्लास जस्तो हुन्छ याद दे, दे, हजुर हजुर त्यहाँ क्लिक गर्नुहोस् अब हुन्छ होइन त्यहाँभन्दा अझै यतापट्टि छ यो यो त कप हो त्यो हो त्यो भयो सर हजुर थ्याङ्क यू भयो भयो थ्याङ्क यू भयो सर भयो। 2048 सालको जनगणना प्रजातन्त्र आएपछिको पहिलो जनगणना त्यसरी गर्यो, त्यसमा हामी लैङ्गिक र तथा समावेशीका कुराहरू त्यहाँ हामीले सुरुवात गर्यौँ। हाम्रा हरेक जनगणनाहरू वास्तवमा 10-10 वर्षमा केही न केही परिवर्तनहरू चाहिँ भएका छन् वास्तवमा, त्यसले गर्दा 2058 सालमा पनि हामीले जनगणना सम्पन्न गर्यौँ, त्यो त्यसमा पनि लैङ्गिक र समावेशी कुराहरू झन् परिष्कृत हुँदै आए। 68 सालमा आएर त्यो सँगसँगै पशु पक्षीको पनि जनगणना चाहिँ हामीले सुरुवात गर्यौँ। वास्तवमा कुनै पनि तथ्याङ्कले चाहिँ पशु पक्षीको विवरण नदिने र राष्ट्रिय कृषि गणना सञ्चालन गर्नको लागि फ्रेम पनि तयार गर्नुपर्ने भएको कारणले गर्दा पशु पक्षीको समेत चाहिँ गणनाहरू सुरुवात गरियो र निरन्तर भइरहेको अवस्था छ। 78 सालमा हामीले पहिलो जनगणना यो सङ्घीय संरचनामा गर्दैछौँ। वास्तवमा अब हाम्रो के फरक छ त, विगतमा हामीले गरेको सेन्सस र अहिले गरेको जनगणनामा के परिवर्तन छ त भन्ने कुराहरू साह्रै महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दा हामीले अहिले सङ्घीय संरचनामा गएछौँ, हामीलाई तल्लो तहसम्म राष्ट्रिय जनगणनाका तथ्याङ्कहरू धेरै मात्रामा चाहिँ मागहरू आएका छन्, तल्लो वडा स्तरसम्म तथ्याङ्क उपलब्ध गराउनु पर्यो हामीलाई भन्ने कुराहरू आएको कारणले हामीले अहिले पूर्ण गणनाको रूपमा, विगतमा हामीले 2 किसिमको प्रश्नावली 2068 सालमा 2 किसिमको प्रश्नावली हामीले प्रयोग गर्थ्यौँ, त्यो भनेको चाहिँ एउटा प्रश्नावली थियो लगत एक भन्ने प्रश्नावली, त्यो चाहिँ कम्प्लिट सबै घर परिवारमा हामी जान्थ्यौँ भने दोस्रो प्रश्नावली थियो प्रत्येक 8 घरमा मात्रै हामी जान्थ्यौँ, भनेपछि एउटा स्याम्पलको पनि स्याम्पलिङको हिसाबले पनि केही घरहरू छनौट गरेर गरिन्थ्यो, सबै क्वेसनरहरू सबै विवरणहरू सबै घरमा हामी सङ्कलन गर्दैनथ्यौँ। यसपटकको जनगणनामा हामीले सबै घरमा सबै परिवारमा सबै व्यक्तिलाई सबै प्रश्नहरू सोध्ने किसिमले एउटा पूर्ण गणनाको परिकल्पना गऱ्यौँ, जुन चाहिँ नितान्त आवश्यक पनि थियो वास्तवमा अहिलेको सङ्घीय संरचनामा यो आधार तथ्याङ्क उत्पादनको हिसाबले पनि। त्यसले गर्दा हरेक स्थानीय तहले प्रदेशले आफ्नो आवधिक योजना बनाउनेदेखि लिएर हरेक योजनाहरूमा आवश्यक पर्ने तथ्याङ्क र संविधानका मूलभूत कुराहरूलाई कार्यान्वयन गर्ने सिलसिलामा यो आवश्यकता पनि थियो र तथ्याङ्क विभागले यो एउटा राम्रो काम गरे जस्तो लाग्छ। यहाँहरूको सबैको सुझाव पनि छ यसमा, सम्पूर्ण घरको प्रयोजन सहितको गणना हामीले अर्को नयाँ नितान्त हाम्रो विशेषता भनेको विगतमा हामीले व्यक्ति मात्रै गणना गर्थ्यौँ, घर परिवारहरू घर कति छ वास्तवमा हाम्रो देशभरिमा कति घरहरू छन् संरचनाहरू छन् भन्ने कुराहरू गणना हुँदैन थियो। यसले पहिलोपल्ट हामीले
घर सहित घर को के प्रयोजन को लागि घरहरु प्रयोग भएका छन् र मुख्य रूप में के प्रयोजन छ र तिनीहरु कति वटा घर छन् नेपाल भरि भन्ने हिसाबले पनि एउटा थप गरिएको छ लागि के सुधारहरु गरेका छौं र प्रविधि को प्रयोग पनि यसपटिको हाम्रो नितान्त न प्र्याक्टिस गर्ने हामी अबको जनगणना अबका दिनहरुमा प्रविधि को प्रयोग गर्दै जानु पर्छ भन्ने हिसाबले कम्तिमा केही नभए पनि सुरुवात को रूप में राष्ट्रीय जनगणनामा पेपर बेस पापी भनेर पेपर बेस भन्यो भने कापी भनेर कम्प्युटर ट्याब्लेट बेस र ई सेन्सस भनेर हामीले राखेका छौँ। पेपर बेस चाहिँ पहिला कापीको कुरा गरौँ। कापी भनेर हामीले मोटामोटी रूपमा काठमाडौँ उपत्यका क्षेत्रमा चाहिँ एउटा प्रविधिको पनि प्रयोग गर्ने हिसाबले ट्याब्लेटको प्रयोग गर्ने हाम्रो सोच छ भने अहिलेको त्यस्तै ई सेन्सस चाहिँ विदेशी कूटनीतिक नियोगका हाम्रा कर्मचारीहरूलाई चाहिँ ई सेन्ससको माध्यमबाट वेबसाइटबाट ई सेन्ससको माध्यमबाट उहाँहरूको विवरण सङ्कलन गर्ने र पेपर बेस चाहिँ त्यसभन्दा बाहेकका हाम्रो स्थानीय तहहरूमा सबै ठाउँमा चाहिँ पेपर बेसमा यो ट्रेडिसनल एप्रोच पनि हो यो पेपर बेस एप्रोचमा हामी गर्छौँ। र अहिले हामीले नयाँ राखिएको सामुदायिक प्रश्नावली भनेर प्रयोग गर्यो हामीलाई धेरै डिमान्ड आयो तल्लो स्तरबाट पनि धेरै प्रयोग हामीलाई चाहिँ डेटाहरूको माग पनि आएर त्यसलाई सम्बोधन गर्नको लागि वास्तवमा जनगणनाका प्रश्नमा सबै कुराहरू राखेर जान सकिने अवस्था रहेन। एउटा जनगणना गर्ने विधिहरू प्रक्रियाहरू पनि एउटा स्ट्यान्डर्ड नै हुन्छ त्यसले गर्दा त्यो फलो गर्नुपर्ने र धेरै समय खर्चेर गराउन सक्ने धेरै खर्च पनि धेरै लाग्ने भएको कारणले हामीले त्यसलाई एउटा सामुदायिक प्रणालीको रूपमा त्यसलाई हामीले प्रयोग गरेका छौँ र त्यसको विषयमा अलिकति पछाडि म भन्नेछु। त्यस्तै विषयगत प्रतिवेदन यो पनि नौलो नितान्त हामीले सुरुवात गर्न खोजेका छौँ। विगतमा हामीले ठुला ठुला किताबहरू मोनोग्राफ भनेर निकाल्थ्यौँ यो विश्लेषणात्मक प्रतिवेदन हो त्यसमा चाहिँ थोरै मात्रै कुराहरू हुने र त्यति राम्रोसँगले हामीले त्यसलाई बुझाउन नसक्ने अवस्था पनि थियो। अब हामीले हरेक क्षेत्रमा हाम्रा क्वेसनरको आधारमा त्यसलाई विषयगत छुट्याएर फरक किसिमको प्रतिवेदन तर अलग अलग प्रतिवेदन तयार गर्ने र यो डिमान्ड बेस पनि हुनसक्छ थप हुँदै जान सक्छ यी प्रतिवेदनहरू र हामीलाई आवश्यकता पर्ने राज्यलाई आवश्यक पर्ने सबै किसिमका प्रतिवेदनहरू तयार गरेर एउटा विश्लेषण पनि हुन्छ र राज्यलाई पोलिसी गाइडेडको लागि पोलिसी रिकमेन्डेसन पनि हुन्छ। यसमा त्यो किसिमको एउटा फरक ढङ्गले विषयगत प्रतिवेदनको हिसाबले जाने भन्ने एउटा कुरो छ। त्यस्तै गरेर तथ्याङ्क सुलभ पहुँचको हिसाबले पनि अहिले हामीले नयाँ सोच गरेका छौँ। केन्द्र तथ्याङ्क विभागले उत्पादन गरेका तथ्याङ्कहरू सरल र सहज रूपमा हाम्रा प्रयोगकर्ताहरूमा आजमा हामीले पुर्याउन नसकेको र एउटा तितो यथार्थ पनि छ त्यसलाई हामीले मनन गर्दै अब हामीले हाम्रा डेटाहरूलाई चाहिँ अनलाइन सिस्टममा घरबाटै पनि उहाँहरूले चाहिँ आवश्यकता अनुसार चाहिँ डेटा प्रयोग गर्न सक्ने हिसाबले एउटा केही न केही चाहिँ तथ्याङ्क पहुँचको हिसाबले अनलाइन डेटा प्रोसेसिङ एक्सेस दिने कि भन्ने हामीले एउटा सोच गरेर यो किसिमले हामीले काम अगाडि बढाइरहेको अवस्था छ अहिले। अब संरचनाको हिसाबले यो अब हामीले विगतमा पनि यही किसिमका संरचनाहरूबाट हामीले सेन्सस गर्यौँ। केन्द्र तथ्याङ्क विभाग चाहिँ राष्ट्रिय जनआयोग अन्तर्गत छ र हामी सामाजिक तथ्याङ्क महाशाखा र जनसङ्ख्या शाखाले इम्प्लिमेन्टेसन गर्ने किसिमले र सबै प्रदेश जनका प्रदेशहरूमा जनगणना कार्यालयहरू स्थापना गर्ने जिल्ला जनगणना कार्यालयहरू 87 ठाउँमा हामी स्थापना गर्छौँ। जिल्ला 77 जिल्ला भए तापनि हाम्रो कुनै पनि जिल्लाहरू धेरै ठुला भएको हुनाले जनसङ्ख्याको आधारलाई कुनै जिल्लाहरूमा दुईवटा हुन्छ भने कुनै जिल्लामा जस्तै काठमाडौँ जस्तो जिल्लामा चारवटा पाँचवटा जति कार्यालयहरू स्थापना हुन सक्छन् जिल्लाको हैसियतको आधारमा। त्यसले गर्दा हामीले 87 जिल्ला जनगणना कार्यालयहरू स्थापना गर्ने हाम्रो सोच छ भने स्थानीय जनगणना कार्यालय भनेर 775 स्थानीय तह मध्येमा कुनै साह्रै साना स्थानीय तह भएको कारणले कुनै ठुला भएको ठाउँमा फुटाउने र कुनै साना भएको ठाउँमा जोडेर टोटलमा 349 स्थानीय जनगणना कार्यालयहरू हामी स्थापना गर्छौँ र जम्मा हाम्रो कर्मचारी र हाम्रा सरकारी कर्मचारीहरू काजमा आएका कर्मचारी बाहेक गणना र सुपेक्षक र गणकहरू गरेर तपाईँ 52,000 चाहिँ हाम्रो कर्मचारीहरू चाहिँ फिल्डमा खटाउने हाम्रो योजना पनि रहेको छ। केही समन्वयकै हिसाबले संयन्त्रहरू पनि हामीले स्थापित गरेका छौँ। त्यो निर्देशक समिति अध्यक्ष उपाध्यक्ष राष्ट्रिय जनआयोगको उपाध्यक्ष हुनुहुन्छ र त्यहाँ त्रिभुवन विश्वविद्यालयका विभागीय प्रमुखहरू समेत रहने गरी विभिन्न मन्त्रालयका सचिवहरू रहनुहुन्छ त्यसमा। त्यस्तै राष्ट्रिय जनगणना समन्वय समिति प्रदेश र स्थानीय तहलाई र सङ्घलाई समन्वय गर्नको लागि एउटा समिति छ। यो अध्यक्ष राष्ट्रिय जनआयोगका सदस्य मानिन्य सदस्य रहने गरी 7 प्रदेशका सचिवहरू रहनुहुन्छ। त्यस्तै गरेर जिल्ला समन्वय समिति नगरपालिका सङ्घ गाउँपालिका महासङ्घ रहने गरी यो एउटा सदस्य यो समिति रहन्छ। त्यस्तै गरेर प्राविधिक रूपले सपोर्ट गर्नको लागि महानिर्देशकको जीव केन्द्र तथा महानिर्देशक जीवको अध्यक्षतामा प्राविधिक समिति छ
यो प्राविधिक समितिले प्रश्नावली निर्माणका लगायतका विभिन्न कुराहरूलाई चाहिँ यसले निर्कुल गर्दछ र यसले सिफारिस गर्ने काम गर्छ। त्यस्तै गरेर राष्ट्रिय जनगणना विषयगत समितिहरू विभिन्न विषयगत समितिहरू छ। यो समितिले चाहिँ यो छवटा समितिहरू यो समावेशीका कुराहरू तथ्याङ्क जन प्रश्नावली निर्माण तथा तथ्याङ्क विश्लेषण समिति, सोसियल इन्क्लुजन समिति, तालिम समिति, प्रचार प्रसार समिति, विभिन्न किसिमका समितिहरू गरेर छ किसिमका समितिहरू छन्। यस समितिमा हाम्रो प्राविधिक डाक्टर योगेन्द्र गुरुङ सर पनि यस समितिमा रहेर हामीलाई सपोर्ट गरेर सहयोग गरिराख्नु भएको छ। त्यस्तै गरेर प्रदेश जना समन्वय समिति भनेर सातवटा प्रदेशमै रहने प्रमुख सचिवजीको अध्यक्षतामा रहने गरी सातवटा प्रदेशमा यो समन्वय समिति रहन्छ भने 87 जिल्ला जनगणना समन्वय समिति रहनेछ सञ्चालन गर्नको लागि, त्यसले जिल्लाको सहयोग गर्नेछ। त्यस्तै गरेर स्थानीय जनगणना कार्यालय 753 अफिसहरू चाहिँ हाम्रो 349 अफिस खुलेको भए तापनि हामीले हाम्रो समन्वय समिति सहयोग गर्नको लागि चाहिँ 753 स्थानमै स्थानीय जना समन्वय समिति रहनेछ। त्यस्तै गरेर वडा स्तरीय सहजीकरण समिति भनेर हामीले सबभन्दा महत्त्वपूर्ण यो हामीले एउटा समिति गठन गरेका छौँ। वास्तवमा तल्लो सबभन्दा हामीलाई राष्ट्रिय जनगणनाको कामलाई नजिकबाट सहयोग गर्नको लागि सबभन्दा महत्त्वपूर्ण समिति रहनेछ। यो समितिले वडामा कुनै जात जाति धर्म भाषा लगायत क्षेत्रको पनि तथ्याङ्कहरू छुटेको छुटेकिन भन्ने कुराहरू पनि समेत यसले चाहिँ हेर्नेछ र यसलाई पूर्ण रूपमा हाम्रो वडा स्तरमा गणना भयो भन्ने कुराहरूलाई सुनिश्चित गर्नको लागि पनि यसले सहयोग हुनेछ। त्यस्तै गणक र सुपरिवेक्षकहरूलाई पनि यो समितिले चाहिँ सपोर्ट गर्नेछ भन्ने हिसाबले त्यसमा चाहिँ महिला सदस्य सहित 5 चाहिँ एकजना चाहिँ नागरिक समाजबाट समेत रहने गरी 5 समिति यसमा रहनेछ। अब हामीले मुख्य रूपमा गरेका कामहरूमा अहिले हामीले विगत सालदेखि केही काम कार्यहरू अगाडि बढिरहेका छौँ। त्यसमध्येमा हामीले गरेका महत्त्वपूर्ण क्रियाकलाप म यहाँ राख्न चाहन्छु। सङ्घ प्रदेश र स्थानीय तहबाट मस्यौदा प्रणालीमा सुझावहरू हामीले माग गरेका थियौँ। सङ्घका सबै मन्त्रालयहरू, प्रदेशका सबै मन्त्रालयहरू र 753 स्थानीय तहलाई हामीले परिपत्र गरेर हाम्रो प्रश्नावलीमा सुझाव उपलब्ध गराइदिनु हुन भन्ने हिसाबले सुझाव गरेका थियौँ। त्यस्तै गरेर तहगतमा कसरी सम्बन्धित सहकार्य गरेर जान सकिन्छ, सहकारेर सहयोग बिना त हुँदैन, त्यसले गर्दा हामीले सबै पनि आवश्यक छ। त्यसको लागि हामीले एउटा अध्ययन प्रतिवेदन तयार गर्यौँ। राष्ट्रिय जनगणनाको आधारमा पनि अलिकति हामीलाई सहजीकरण पनि भएको छ। सबैतिर यो निर्णय भएर हामीले वेबसाइट पनि राखेका छौँ। यो सबै निर्णय भएर सबै कार्यान्वयनको लागि सबै तहहरूमा हामीले पठाएका छौँ। त्यस्तै प्रदेश सरकारको संलग्नतामा प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रमहरू हामीले सबै प्रदेशमा मुख्यमन्त्री मन्त्रीहरूको संलग्नतामा हामीले अन्तर्क्रिया कार्यक्रमहरू सबै प्रदेशमा हामीले सम्पन्न गऱ्यौँ। त्यस्तै 77 जिल्लामा सचेतना तथा अन्तर्क्रिया 77 जिल्लामा हामीले यो साल यो चालु आर्थिक वर्षमा हामीले सम्पन्न गऱ्यौँ। त्यस्तै गरेर प्रदेश स्तरमा मिडिया कर्मीहरूसँग छलफल तथा अन्तर्क्रियाहरू यसमा राष्ट्रिय जनगणना सबैभन्दा महत्त्वपूर्ण भूमिका मिडिया कर्मी पनि रहने भएको कारणले उहाँहरूसँग पनि प्रत्यक्ष रूपमा साक्षात्कार हुनको लागि पनि हामीले चाहिँ मिडिया कर्मीहरू हरे प्रदेश स्तरका मिडिया कर्मीहरूसँग करिब करिब 70 लगभग करिब जमघट हामीले गरेर छलफल गरेर उहाँहरूसँग अन्तर्क्रिया गरेर कसरी चाहिँ जनगणनालाई सहज रूपमा अगाडि बढाउन सकिन्छ र हार्ड टु रिच पपुलेसन भनौँ न, हामी पुग्न नसक्ने ठाउँका नागरिकहरूलाई कसरी हाम्रो जनगणनाको बारेमा जानकारी गराउन सकिन्छ र भन्ने हिसाबले मिडिया कर्मीको भूमिकाको बारेमा हामीले छलफल गरेका थियौँ। त्यो निकै फलदायी पनि भएको हामीले अनुभव गऱ्यौँ। हामीले यो पहिलोपल्ट पनि गरेका वास्तवमा मिडिया कर्मीहरूसँग छलफल अन्तर्क्रिया कार्यक्रम। त्यस्तै गरेर प्रदेश समन्वय परिषदको बैठकमा यो साह्रै ठुलो बैठक हुँदो रहेछ। त्यो हरेक प्रदेशमा हुने स्थानीयका नगरपालिका गाउँपालिकाका मेयर तथा अध्यक्षहरू उपमेयरहरू प्रशासकीय अधिकृतहरू सबै सभासदहरू सबै समेत हुने गरी रहेको एउटा यो बैठक हरेक वर्ष चाहिँ यो प्रदेशमा हुँदो रहेछ। यो बैठक हामीले हाम्रा एजेन्डाहरू प्रस्तुत गरेर राष्ट्रिय जनगणनालाई सफल बनाउनको लागि उहाँहरूको कमिटमेन्ट हामीले चाहिँ त्यहाँ प्राप्त भएको थियो। यो 7 प्रदेशमा हामीले 5 प्रदेशमा सम्पन्न गऱ्यौँ। 2 प्रदेशमा चाहिँ हामीले यो लकडाउनको पिरियडले हामीले गर्न सकेनौँ यो आर्थिक वर्षमा। यसलाई हामी अर्को वर्ष पनि यसलाई गर्नेछौँ। त्यस्तै गरेर अहिले हामीले महत्त्वपूर्ण गरेको अर्को कार्यक्रम भनेको चाहिँ विभिन्न जात जाति भाषा धर्म क्षेत्र वर्ग अपाङ्गता योनि तथा अल्पसङ्ख्यक
अल्पसंख्यक योनि तथा लैंगिक अल्पसंख्यक बाल बालिका तथा ज्येष्ठ नागरिक नागरिक समाज संस्था तथा सरकार वालाहरूसँग छलफल तथा अन्तक्रियाहरू हामीले विभिन्न क्षेत्रमा र विभागमा पनि छलफल गर्यौँ। नियमित यो कार्यक्रम नियमित रूपमा गरिरहेका पनि छौँ। यो बिचमा हामीले त्यस्तै गरेर हामीले अहिले सम्पन्न गरेको कार्यक्रम सम्पन्न गर्ने चरणमा छौँ। हामी वास्तवमा नमुना पाइलट जनगणना भनेर हामीले केही समय अगाडि लकडाउन हुँदा अगाडि हामीले सम्पन्न गर्ने अवस्थामा थियौँ, तर लकडाउनको कारणले हाम्रो गणकहरूले गर्नुपर्ने 15 दिनको काम चाहिँ हामीले रोक्नु पर्यो बिचमा। त्यही पनि हामीले त्यो बिचमा अहिले आषाढ 1 गतेदेखि यो आषाढ 15 गतिको पिरियडमा यो कार्यक्रमलाई खुल्ला गरेका छौँ र हरेक जिल्लामा करिब 14 जिल्लामा 60 क्षेत्रमा चाहिँ हामीले यो पाइलट जनगणनाहरू प्रश्नमालीको त भर्न कति समय लाग्दो रहेछ, हाम्रा प्रश्नमालीका कुराहरू कतिको बुझाउन सकिन्छ र यो प्राविधिक र व्यवहारिक पक्षहरू कस्ता हुन्छन्, यी सम्पूर्ण पक्षलाई अध्ययन गर्नको लागि यो पाइलट जनगणना गरिन्छ र त्यो पाइलट जनगणनाबाट अब हामी सक्ने चरणमा छौँ। आज 9 गते भयो, अब 6 दिनभित्रमा हाम्रो यो सम्पन्न हुँदैछ। अहिलेसम्म हामीले 6300 चान्चुन घर परिवारबाट हामीले डेटाहरू विवरणहरू सङ्कलन गरिसकेका छौँ। आजको हिजोको डेटसम्ममा 6300 जति, अब हामी करिब 5000 जति हामीले गणना गरेर पाइन्छ। हाम्रो गणना जम्मा 11000 चाहिँ हामीले अनुमान गरेका छौँ। 11000 हाउस होल्डमा हामी जान्छौँ हाम्रो गणकहरू। त अहिले सरल रूपमा काहीँ पनि विवाद नभइकन राम्रैसँगले अहिले यस्तो लकडाउनको बेलामा पनि हाम्रो आम समुदायले यसलाई सहयोग गरेर लगभग सम्पन्न गर्ने चरणमा हामी पुगेका पनि छौँ। अब यो कसरी गर्छौँ त सबभन्दा महत्त्वपूर्ण पक्ष वास्तवमा हाम्रो राष्ट्रिय जनगणना अर्थात् गणनाको अन्तर्राष्ट्रिय सिद्धान्त अनुसार र सबैलाई मान्य हुने हाम्रो तथ्याङ्क भन्ने विषय फेरि आम नागरिकको चासो हाम्रो आन्तरिक चासो त छँदैछ, यसमा अन्तर्राष्ट्रिय चासोको विषय पनि हुने भयो। त्यसले गर्दा सबै कुराहरूलाई हामीले ध्यानमा राखेर युएनले संयुक्त राष्ट्रसङ्घले प्रतिपादन गरेका केही सिद्धान्तहरूलाई पनि हामीले गर्नुपर्नेछ, प्रयोग गर्नुपर्ने हुन्छ। त्यसलाई आधार मानेर हामीले गर्दा युजुअल प्लेस अफ रेजिडेन्स हामीले 100 वर्षदेखि हामीले गर्दै आएको गणनाको समयमा अक्सर बसोबास गर्ने स्थानको आधारमा हामीले गर्छौँ र हामीले त्यो अक्सर बसोबास भन्ने विषयलाई छुट्याउन सकेनौँ। मानौँ कति समयलाई अक्सर मान्ने त भनेर एउटा जुन प्रश्न पनि उठ्न सक्छ, त्यो प्रश्नलाई निर्कुल गर्नको लागि कम्तीमा पनि 6 महिना चाहिँ सम्बन्धित ठाउँमा बसेको छ भने अर्थात् त्यो ठाउँमा बस्ने मनसाइ राखेको छ, भर्खर जन्मेको बच्चा होला, विवाह गरेर आएका कोही परिवार व्यक्ति होला, त्यस्तो किसिमको व्यक्तिहरू कोही भर्खर आएर पनि म अब यहीँ बस्छु भनेर आएको व्यक्ति पनि हुनसक्छ, त्यस्तो किसिमका व्यक्ति तथा परिवारहरूलाई चाहिँ त्यही ठाउँबाट गणना गर्ने एउटा विधि हो। त्यो विधि नै हामीले पुरै गर्दै आएका छौँ र अब कोही व्यक्तिहरू चलामैन पनि हुनसक्छ, त्यो चलामैन व्यक्तिहरूलाई पनि हामीले जनगणनाको अन्तिम दिन 8 गतेको दिन चाहिँ ती व्यक्तिहरूले जो जहाँ छ त्यही किसिमले पनि हामी गणना गर्छौँ। त्यस्तै गरेर अब एउटा संस्थागत घरहरूमा पनि, संस्थागत घर भन्नाले ब्यारेक हस्पिटलका होस्टेलहरू भनौँ, हस्पिटल त गर्दैनौँ हामी तर होस्टेलहरू त्यस्ता किसिमका ठाउँहरूमा जस्तै वृद्ध आश्रमहरू बाल आश्रमहरू जस्तो यस्ता ठाउँहरूमा पनि हामी गणना गर्छौँ र कुनै पनि व्यक्ति नेपालको टेरिटोरीमा रहेका कुनै पनि व्यक्ति र विदेश स्थित रहेका दूतावास र महावाणिज्य दूतहरूमा रहेका कर्मचारीहरूलाई पनि समावेश गरेर यो जनगणना गरिने भएकोले यसलाई अलिकति यसलाई हामीले हाम्रो मेथोडोलोजीको हिसाबले मोडिफाइड डिजुरे भनेर पनि भन्ने गरिन्छ। अब जनशक्ति व्यवस्थापनको हिसाबले हामीले यस पटकमा अलिक फरक गरेका छौँ। यो विगतको जनगणना 2068 जनगणनाले पनि केही रिकमेन्डेसन गरेको थियो, त्यो रिकमेन्डेसनलाई पनि हामीले आधार मानेका छौँ। जस्तै गणना र सुपरवेक्षकहरू करारमा भर्ना गर्ने हाम्रो एउटा नयाँ 100 वर्षको इतिहासमा हामीले नयाँ सोच गरेका छौँ भने र शिक्षक शिक्षिकाको रोललाई चाहिँ अलिकति अपग्रेड ट्रेनिङ र तालिम र अनुगमनको पाटोमा र प्रचार प्रसारको पाटोमा उहाँहरूलाई चाहिँ अलिकति प्रयोग गर्ने र अलिक फरक ढङ्गले गरौँ भन्ने हिसाबले र विगतको जनगणनाको अनुभवलाई पनि आधार मानेर धेरैजनाको धेरै सरकारवाला निकायहरू लगायत सबैजनाको करिब करिब सबैजनाको भन्दा पनि हुन्छ सबैको सुझाव पनि यही रहेको थियो। त्यसैले गर्दा हामीले स्थानीय तहमा काम गर्ने स्थानीय तहमा घर परिवार भएका र स्थानीय तहमा रहेका मानिसहरूलाई मात्रै प्रयोग गर्ने सकभर र कहीँ स्थानीय तहमा उपलब्ध हुन सकेन भने अर्थात् हामीले करारबाट उपलब्ध गर्न सकेनौँ भने मात्रै चाहिँ सरकारी कर्मचारी अर्थात् शिक्षक शिक्षिकाहरूलाई प्रयोग गर्ने भनेर हामीले एउटा सुरु गरेका छौँ। त्यसमा जस्तै सुपरिवेक्षकको हामीले यसलाई अनलाइन भर्ना प्रक्रिया हामी सुरु गर्छौँ। जनगणना हुनुभन्दा 2-3 महिना अगाडि गर्ने हाम्रो योजना पनि छ। सुपरिवेक्षकलाई करिब माघ फागुनमा हामीले मोटामोटी माघ फागुनको
अनलाइन फारमहरू खोल्छौँ र सके समयलाई पारदर्शी बनाउन अनलाइन सिस्टममा गएर त्यसलाई चाहिँ अटोमेटिक अटोमेसन सिस्टममा हालेर त्यसलाई अलिकति स्थानीय तहलाई नै स्थानीय तहका व्यक्तिहरूलाई नै लिने हिसाबले हामी त्यसलाई चाहिँ गर्छौँ र हाम्रो जिल्लाहरूले त्यही अनुसारहरू गर्नेछन्। जिल्लाहरू 87 जिल्लाहरूले भने लगभग गणकको लागि फागुन र चैतको टेन्टाटिभ हाम्रो प्रारम्भिक हाम्रो हामीले डेटाहरू समय तय गरेका छौँ। अब हाम्रो मुख्य प्रश्नावलीमा हाम्रा के छ त हाम्रो दुईवटा मुख्य प्रश्नावली भनेको चाहिँ एउटा घर तथा घर परिवार लगत सूची फारम हो। यो घर तथा घर परिवार सूची फारम हाम्रो दुईपटक हाम्रा कर्मचारीहरू प्रत्येक घर घरमा जानुहुन्छ। एउटा परिवार एउटा व्यक्ति भनेको गणक सुपरवेक्षक जानुहुन्छ पहिलो जनगणना हुनुभन्दा मूल जनगणना हुनुभन्दा 15-20 दिन अगाडि नै हाम्रा सुपरवेक्षकहरू प्रत्येक घरमा जानुहुन्छ र उहाँले घर परिवारको सूची तयार गर्नुहुन्छ। त्यसमा करिब 21 प्रश्नहरू छन्। त्यसमा सामान्य हिसाबले 21 प्रश्नहरू कलमहरू छन् त्यसमा। यसको मुख्य उद्देश्य यो सूची तयार गर्नुको मुख्य उद्देश्य भनेको तिनवटा उद्देश्य मुख्य रूपमा छन्। यसको मुख्य गणना कार्यको लागि एउटा सूची तयार गर्ने गणकलाई सजिलो पनि हुन्छ। कहाँ जाने भन्ने कुराहरू चाहिँ छोटो समयमा गणना सम्पन्न गर्नुपर्ने भएको हुनाले यो सूची तयार गरिएको पनि हो। यसले फ्रेमको रूपमा तयार गरिन्छ यसलाई। त्यस्तै गणना गणकहरूको कार्य विभाजन गर्न अब छोटो समयमा गर्नुपर्ने एउटा गणकलाई एउटा ओभरलोड दिने हुन्छ हाम्रो। अब उनीहरूलाई कति दिने त काम अब 15 सक्नको लागि कति समय लाग्छ। जस्तै अहिले अब हामीले पाइलट जनगणना पनि गरिरहेका छौँ। त्यो पाइलट जनगणनाले एक दिनमा कति सक्छ भन्ने टेन्टाटिभ हामीलाई एउटा अङ्क दिन्छ उसले। त्यो अङ्कको आधारमा हामीले गणकलाई चाहिँ एउटा कामको विभाजन गर्छौँ। त्यो विभाजन गर्न पनि यसले सहयोग गर्छ। त्यस्तै कृषि गणना हामी 78-79 लगत्तै जनगणना सम्पन्न भएको 6 महिनापछि एउटा राष्ट्रिय कृषि गणना हामी सुरु गर्छौँ। राष्ट्रिय कृषि गणनाको लागि मुख्य रूपमा यसले फ्रेम दिन्छ। यसले कृषि गणना चाहिँ पूर्ण रूपमा गणना होइन, यो चाहिँ स्याम्पलको हिसाबले गर्छौँ हामी, नमुना लिएर गर्छौँ। त्यो नमुना लिएर गर्ने भएको कारणले यसलाई फ्रेम चाहिन्छ। त्यो फ्रेमको आधारमा कृषक परिवारहरू छनौट गरेर कृषि गणना गर्छौँ र त्यसको पनि एउटा फ्रेम तयार गर्छ। र अब हुने नेपालमा जुनसुकै सर्वेहरू हुने गणनालाई पनि यसले तयार गर्न पनि काम गर्छ। अबका गणनाहरूलाई सर्वेहरूलाई चाहिँ फ्रेम दिन्छ यसले चौथो हिसाबले हेर्ने। अब यसको यसमा राखेका प्रश्नहरू जस्तै घरको प्रयोजन, तला, परिवार सङ्ख्या, यसले प्रारम्भिक जनसङ्ख्या दिन्छ पुरुष महिला र अन्य लिङ्गी भनेर, योनि तथा उपसङ्ख्याको कुराहरू उहाँहरूसँग पनि सरकारवाला निकायहरूसँग हामी धेरै चरणमा छलफल गरेर हामीले यसलाई पनि टुङ्ग्यायौँ छलफलकै माबाट। त्यस्तै कृषि प्रयोजनको लागि चलन गरेको क्षेत्रफल जग्गा कति छ, आफ्नो स्थान अहिले हामीले कृषि चलनको प्रयोगको जग्गा भनेर विगतमा हामीले जिल्लाको निकाल्थ्यौँ भने यसपटकको जनगणनामा कृषि प्रयोजनको जग्गा पनि स्थानीय तह अनुसारै निकाल्ने र त्यो किसिमको डेटा उपलब्ध गराउने कारणले एउटा क्वेसन हामीले थप गरेर कृषि प्रयोजनको लागि चलन गरेको जग्गाको क्षेत्रफल त्यही स्थानीय तह र बाहिर भएका जग्गा समेत गरेर हामीले एउटा लिने प्रयास गर्नेछौँ। यसमा त्यस्तै कृषि प्रयोजनका पालेका पशु पक्षी सङ्ख्या प्रकारहरू सहित त्यस्तै वित्तीय सेवामा पहुँच, ब्याङ्क खाता र कर्जाका पहुँच, प्रविधि र सिप, त्यो परिवारमा प्रविधिको सिप सिपको हिसाबले कस्तो किसिमको होला छैन भन्ने हिसाबले राखेको छ भने भूकम्प, विपद, सुकुम्बासी आयोग, जनता आवास कार्यक्रम अन्तर्गतका घर निर्माणहरू भएका छन् कि छैनन् भनेर, परिवारमा भएको छ कि छैन भनेर, त्यो पनि एउटा हामीले यसमा राखेका छौँ। त्यस्तै गरेर मुख्य प्रश्नावली यो चाहिँ 15 पिरियडमा गर्नुपर्ने हुन्छ। करिब 50-55-60 प्रश्नावली छ। विगतको प्रश्नावलीमा धेरै परिवर्तन छैन, कोही केही कम छ, कोही एउटा दुइटा तलमाथि भएका छन्, तर मोटलमा संरचनाको हिसाबले एउटा बराबरै क्वेसन छ। यो विगतमा यो क्वेसन प्रश्नावली दुईटा थियो, लगत एक र लगत दुई भनेर दुईटा थियो भने अघि मैले भने पूर्ण गणनाको रूपमा यो जाने हो। यो एउटै मात्रै प्रश्न बनाएका छौँ हामीले यसमा। अहिले यसमा चाहिँ मुख्य रूपमा पारिवारिक विवरणको हिसाबले घरको स्वामित्व, घरको संरचनाहरू, जग, भुइँ, गाह्रो, छानो, कस्तो किसिमको संरचनाले बनाइएको छ भन्ने विषय छन् भने, खानेपानी, इन्धन र चर्पीको सुविधाहरू छन् कि छैनन्, भए के छन् भन्ने कुराहरू, त्यस्तै घरायसी सुविधाहरू तथा साधनहरू के छ परिवारमा, रेडियो, टिभी, फोन, कम्प्युटर, इन्टरनेट, कार, बाइक, बाइसिकल, रेफ्रिजरेटर, वासिङ मेसिन, माइक्रोवेभ र रेफ्रिजरेटर पनि भनेका छौँ। यसले चाहिँ यो चाहिँ विगतमा पनि राखेको थियो भने यसमा खासै परिवर्तन छैन भने, एउटा घरको संरचनामा यो गरिबी मल्टी डाइमेन्सन पोभर्टी निकाल्नको लागि भुइँको चाहिँ घरको संरचनामा भुइँ चाहिँ हामीले थपेका छौँ त्यसपटकको क्वेसनमा। त्यस्तै गरेर पारिवारिक विवरणमा महिलाहरूको पनि महिलाको नाममा भएको घर जग्गाको अवस्था छ कि छैन, र त्यस्तै गरेर यो महत्त्वपूर्ण अर्को क्वेसन हामीले परिवारले चलाएको कृषि बाहेक
साना किसिमका उद्यमहरू व्यवसायहरू सञ्चालन गरेका छन् कि छैनन्, भए के व्यवसायहरू सञ्चालन गरेका छन् जुन चाहिँ कुनै पनि निकायमा दर्ता नगरिकन नितान्त परिवारले सञ्चालन गरेका व्यवसायहरू के कति छन् र त्यसको स्वामित्व कसले गर्छ त महिला र पुरुष, एउटा लैङ्गिक हिसाबले पनि त्यो साना व्यवसायहरूमा कसको चाहिँ स्वामित्व बढी छ भन्ने हिसाबले महिला र पुरुष यो नितान्त नयाँ छ। यो हामीले विगतको विगतमा हामीले लगत सूची फारम नम्बर अगाडि राखेका थियौँ, लगत सूची घर परिवार सूचीकरणमा थियौँ भने अहिले मूल प्रश्नावलीमा यसलाई राखेका छौँ किनभने यो चाहिँ साह्रै महत्त्वपूर्ण र यसले राष्ट्रिय लेखामा राष्ट्रिय आयमा यसले योगदान पक्कै दिन्छ र यो महत्त्वपूर्ण इन्डिकेटर पनि हुन्छ भन्ने हिसाबले यसमा हामीले अलिकति महत्त्वको साथ यसलाई मूल प्रश्नावलीमा हामीले सारेका पनि छौँ यसलाई। तर परिवारमा अनुपस्थित विदेशमा रहेका व्यक्तिहरू कतिजना हुनुहुन्छ, कुन देशका उमेरका, शैक्षिक त के, वर्ष कति, कारण के कारणले जानुभयो र कुन देशमा हुनुहुन्छ भन्ने हिसाबले नेपालभन्दा बाहिर जानुभएका र उहाँहरूको फर्किने सम्भावना भएका जो डिबी र पिआर लिएर जानुभएको छ उहाँहरूको यसमा पर्दैन, अनुपस्थित विदेशमा पर्दैन, जुन चाहिँ नेपालमा बसोबास गर्नुभएको र केही समयको लागि जानुभएको, रोजगारीको सिलसिलामा जानुभएको, पढ्नको सिलसिलामा जानुभएको, तर उहाँको मनसाय चाहिँ फर्किने मनसाय भएका व्यक्तिहरूको गणना हामी गर्छौँ। त्यस्तै गरेर मृत्यु सम्बन्धी बालबालिकादेखि लिएर सबै किसिमका मृत्यु र मातृ मृत्यु दरका कुराहरू पनि यसमा छन्। त्यस्तै लिङ्ग, उमेर, कारण र अवस्थाको बारेमा हामीले सोधेका छौँ। अब मुख्य रूपमा व्यक्तिगत रूपमा हरेक व्यक्तिलाई सोधिने प्रश्नहरूमा चाहिँ उमेर के हो, लिङ्ग के हो, जन्म दर्ताका कुराहरू, 5 वर्षभन्दा मुनिका बालबालिका जन्म दर्ता, जात जातिका कुरा, धर्म, भाषा, वैवाहिक अवस्था, कुन देशको नागरिक, नागरिकको देश, अनि शैक्षिक अवस्था, साक्षरता क्षेत्र कुराहरू, बसाइसरेका कुराहरू, जन्मस्थान र आवधिक रूपमा बसाइसरेका कारणहरू, महिलाहरूको प्रजननका कुराहरू, आर्थिक क्रियाकलापहरू, पेसा र रोजगारीका कुराहरू र अपाङ्गताका कुराहरू, त्यस्तै गरेर बालबालिकाको बसाइको अवस्था भनेर यी प्रश्नहरू करिब हाम्रो अघि मैले भने 55 करिब व्यक्तिगत विवरण र पारिवारिक विवरणमा प्रश्नहरू राखिएको छ। अब हामीले नितान्त अघि मैले विषयगत प्रतिवेदनको कुराहरू गरेँ, हामीले नितान्त नौलो गर्न खोजेको विषय भनेको अब तथ्याङ्क प्रतिवेदन त हाम्रो निक्लिन्छ, नेसनल, प्रोभिन्सियल, लोकल लेभल सबैमा निकाल्छौँ नि, लोकल लेभलको लागि पनि अलग अलग छुट्टी निकाल्छौँ, यो नयाँ लोकल लेभलको नयाँ भयो, तथ्याङ्क डेटा मात्रै निकाल्ने हिसाबले। त्यस्तै गरेर अहिले नयाँ अघि मैले पनि भने अनलाइन चाहिँ एक्सेस दिन खोजिरहेको छौँ हामीले, सरकारवाला जो कोहीले पनि आवश्यकता बमोजिम तथ्याङ्क प्राप्त गर्न सक्ने प्रणालीको विकास गर्न खोजिरहेका छौँ। तेस्रोमा सबभन्दा महत्त्वपूर्ण एनालिटिकल थेमेटिक रिपोर्ट्स भनेर विश्वविद्यालय प्रशासनिक निकाय र केन्द्र तथा विभाग यो समिश्रणमा विभिन्न क्षेत्रमा काम गर्नुहुने विषय विज्ञ समेत सहयोगमा जनसङ्ख्या बनोटका कुराहरू, जनसङ्ख्या तथ्याङ्क एउटा अलग्गै रिपोर्ट निकाल्ने, लैङ्गिक जेन्डरको हिसाबले एउटा रिपोर्ट निकाल्ने, ज्येष्ठ नागरिकको लागि मात्रै एउटा रिपोर्ट निकाल्ने, बालबालिका र युवाको लागि मात्रै एउटा रिपोर्ट निकाल्ने, राष्ट्रिय सेवा सुविधामा रहेको सेवा सुविधाका पहुँचका कुराहरूमा एउटा अलग्गै रिपोर्ट निकाल्ने, शैक्षिक अवस्थाको बारेमा, श्रम शक्तिको अवस्थाको बारेमा, बसाइ सराई र सहरीकरणको बारेमा, मातृ मृत्यु दरका कुराहरू को लागि अलग्गै, अनि मृत्युको लागि मात्रै अलग्गै, प्रजननको हिसाबले महिलाको प्रजननको हिसाबले अलग्गै, त्यस्तै अपाङ्गताको लागि, जात जाति, भाषा, धर्म र आगामी 20 वर्षको जनसङ्ख्या अनुमान पनि हामी निकाल्छौँ। करिब करिब हामीले 15 अहिले मोटामोटी अनुमान गरेका छौँ, 15 क्षेत्रहरूमा चाहिँ थेमेटिक रिपोर्ट अलग अलग निकाल्न सक्यौँ भने पक्कै पनि सबैलाई नै यसले चाहिँ सहयोग पनि गर्नेछ र सबैलाई ज्ञान पनि यसले साक्षरता नै गराउनेछ भन्ने सोचले हामीले अलिक फरक ढङ्गले जाने। विगतमा हामीले ठुलो ठुलो किताब निकाल्थ्यौँ, त्यो पढ्न पनि गाह्रो र त्यसमा सबै कुराहरू पाउन पनि गाह्रो, र कुनै एउटा भनौँ न ज्येष्ठ नागरिकको बारेमा अध्ययन गर्नु पर्यो भने ज्येष्ठ नागरिकको शैक्षिक अवस्था के होला, आर्थिक अवस्था के होला, सामाजिक कुराहरू के होला, यो सबै कुराहरूको विश्लेषण गर्न पाइयो भने पक्कै पनि हरेक क्षेत्रमा त्यो किसिमले मल्टी डाइमेन्सनल तरिकाले यसलाई विश्लेषण गर्न पाइयो भने पक्कै पनि सबैलाई लाभदायी पनि हुनेछ भन्ने हिसाबले नयाँ सोच हामीले गरेका छौँ। र अब छोटकरीमा हामीले जात जाति, भाषा र धर्मको सम्बन्धमा अहिले यो विगत 1 वर्षमा हामीले के गर्यौँ त र हाम्रा छलफलहरू कसरी अगाडि बढे, हाम्रो प्रश्नमा के छ भन्ने विषयमा छोटकरीमा राख्न म चाहन्छु। र अब पक्कै पनि डाक्टर योगेन्द्र गुरुङ सरले यो डिटेल विस्तृत रूपमा तथ्याङ्क सहित प्रस्तुत गर्नुहुने होला हुन्छ होला भन्ने अनुमान गरेको छु मैले। विस्तृत रूपमा योगेन्द्र राठसाबाट पक्कै पनि आउनेछ र मेरो प्रस्तुतिमा थोरै प्रश्नले मात्रै म अघि फोकस गर्छु। विगतको जनगणनामा हामीले सरस्वती हेर्दाखेरि 1981, 1991, 2001, 2001 सानो कम्पेरिजन मैले राखेको छु। जात जातिको हिसाबले 60, 100 र 125 हुँदै क्रमशः बढेको अवस्था छ।
विगतको सेन्सेसमा त्यस्तै हिमाली भागमा विगतमा जातजातिको जम्मा 3 मात्रै देखिन्छ भने 5 र 9 पछि 9 पुगेको रहेछ 11 पहाडीमा 27-55 45 र 55 तराईमा 29-50-61 जात जातिहरू रहेछन्। र अघिल्लो जनामा भन्दा के थपियो त भन्दाखेरि 2001 40 जात जाति थपिएको रहेछ भने 2011 चाहिँ 25 जात जाति थपिएको रहेछ। त्यस्तै गरेर यस जनगणनामा अघिल्लो जनाको यो 68 हिसाबले मैले भनिरहेको छु, यस जनगणनामा अघिल्लो जनाको हटेकोमा चाहिँ एउटा चाहिँ 2001 एउटा जात जाति हटेको रहेछ भने 2011 आउँदा 2 जात जाति चाहिँ हटेको रहेछ। र जात वा जाति समूहको जनसङ्ख्याको आकार घटेको हेर्दा चाहिँ 2001 9 जात जातिमा जनसङ्ख्या घटेको रहेछ भने 2011 चाहिँ 10 जात जातिमा चाहिँ जनसङ्ख्या चाहिँ घटेको देखिएको रहेछ। त्यस्तै गरेर भाषाको हिसाबले हेर्दाखेरि चाहिँ यो क्रमशः यो पनि वृद्धि नै भइरहेको छ। 44 2009-11 44 भाषाहरू थियो भने अहिले आएर 2068 सालमा 23 भाषाहरू चाहिँ भएका छन्। र अब धर्मको हिसाबले यो पनि त्यही क्रममै छ। 2009-11 हेर्ने हो भने 3 धर्महरू रहेछन् मुख्य रूपमा, त्यसपछि गएर 4 हुँदै हुँदै गएर अहिले चाहिँ 2068 सालमा 10 धर्महरू चाहिँ पहिचान भएर त्यही अनुसारको डेटाहरू चाहिँ हामीले प्राप्त गरेका रहेछौँ। र मुख्य रूपमा हामीले 2078 सालको जनगणनामा हामीले प्रस्ताव गरिएको प्रश्नावलीमा सामान्य हेरफेर मात्रै छ, जात र धर्ममा हाम्रो हेरफेर छैन। हाम्रो चाहिँ हेरफेर भनेको मातृभाषामा अलिकति थोरै हामीले चाहिँ फरक गरेका छौँ। 3 क्वेसन, पहिला विगतमा मातृभाषा र दोस्रो भाषा मात्रै प्रश्न थियो भने अहिले चाहिँ पुर्खाको भाषा कुन हो भन्ने एउटा थप कलम छ। यो हामीले 2-3 चरणबद्ध रूपमा छलफल पनि गऱ्यौँ। हामीले जात जाति र संयुक्त रूपमा जात जाति र भाषा सम्बन्धमा केन्द्रीय तथ्याङ्क विभागमै हामीले छलफल गरेका थियौँ र सबै विज्ञ र आदरणीय महानुभावहरूबाट पनि सुझाव आएको थियो। र त्यसमा त्यो छलफलको सुझाव कुनै आधार रह्यो भने भाषा आयोगसँग नियमित रूपमा हामीले निकै छलफल पनि गऱ्यौँ र भाषा आयोगले चाहिँ अलिकति हामीलाई भाषा पहिचानमा गाह्रो भयो र पुर्खाको भाषा ल्याउन सक्यो भने वास्तवमा त्यसले चाहिँ मातृभाषा र पुर्खाको भाषालाई अलिकति डिस्टिङ गरिदिन्छ र हामीलाई पनि सजिलो हुन्छ भन्ने हिसाबले प्रस्ताव आएको कारणले हामीले अहिले 3 क्वेसन चाहिँ यसपालि राखेका छौँ। भने धर्मको हिसाबले चाहिँ विगतमा जस्तै हामीले चाहिँ नाम लेख्ने र त्यसमा कोड लेख्ने भन्ने नै छ। अब हामीले विभिन्न चरणमा धेरै छलफल गऱ्यौँ र यस क्षेत्रमा सङ्घ संस्थाबाट काम गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले एकदमै चासोको साथ आउनुभएको छलफल गरिरहनु भएको छ। हामी केन्द्र तथ्याङ्क विभाग यही चाहन्छौँ भने त्यही विषयमा हामी छलफल गर्न पनि चाहन्छौँ र भाषा आयोगले निरन्तर रूपमा चासो राख्नुभयो र उहाँहरूको छलफलमा सक्रिय रूपमा 2-3 विभागमै आउनुभयो, हामी पनि त्यहाँ गयौँ र आदिवासी किराँत महासङ्घ एकदम सामाजिक सोसियल इन्क्लुजन समितिमा पनि सदस्य हुनुहुन्छ, उहाँहरूबाट पनि प्रस्तुति पनि भएको थियो र छलफल पनि नियमित रूपमा भइरहेको छ। त्यस्तै नेपाल राणा थारू समाजबाट पनि हामीलाई ज्ञापन पत्र दिनुभएको छ, नेपाल बराम सङ्घबाट आदिवासी किराँत सङ्घबाट पनि हामीलाई ज्ञापन पत्र र केही सुझावहरू दिनुभएको छ, नेपाल बराम सङ्घबाट, जयतु संस्कृतमबाट, नेपाल केवरत विकास सेवा समाज, सोना विकास महासङ्घ, नेपाल वैश्य युवा सङ्घ, नेपाल प्रजापति कुम्भकार सङ्घ, रनियार महिला समाज, याक्थुङ लिम्बू समाज र मगई फाउन्डेसन, यहाँहरूबाट प्रत्यक्ष रूपमा हामीलाई ज्ञापन पत्र बुझाउने र हाम्रा आफ्ना सुझावहरू प्रत्यक्ष रूपमा टिपाउनु भएको उहाँहरूले, र अरू चरणमा चाहिँ अरू संस्थाहरूसँग हामीले छलफल गरेकोमा मधेसी आयोग र समावेशी आयोग, दलित आयोग, त्यस्तै गरेर थारू आयोगसँग चाहिँ हामी आफै पनि गएर आयोगहरूमा छलफल र भाषा आयोगमा छलफल गरेका थियौँ र यो छलफल चाहिँ निरन्तर पनि हामी गरिरहेका छौँ। र उहाँहरूबाट आएका मैले सरस्वती आज बिहानै एकछिन के सुझावहरू आएका रहेछन् र के हामीले नोट गरेका छौँ भन्ने विषयमा म सरस्वत राख्न चाहन्छु। र जात जाति तथा भाषामा समावेश गरिएमा हाम्रो जात जाति चाहिँ छुट्यो र हाम्रो समावेशै भएन भन्ने विषयमा धेरै जात जाति छुटेको छ भनेर प्रशस्त सूचीहरू हामीलाई प्राप्त भएको छ, दिनुभएको छ। त्यस्तै गरेर जनगणनामा न्यून गणना भएको वा छुटेको, हाम्रो गणनै भएन, भएको भए पनि साह्रै न्यून भयो
विगतका भन्दा पनि घटेको अवस्था पनि छ भनेर भन्नुभएको छ भने यस्तै र जात जाति तथा भाषाको समूहबाट हटाई अलग्गै गणना गर्नुपर्ने भन्ने पनि उहाँहरूको केही समूहहरूको आएको छ। हामीलाई हाम्रै जात जातिको पहिचान आवश्यक छ, हामीलाई त्यो समूहबाट हटाएर हामी फरक हौँ, हाम्रो जात जाति धर्म भाषा नै फरक छ हाम्रो भन्ने कुराहरू पनि उहाँहरूले दिनुभएको छ। त्यस्तै गरेर विभिन्न जात जातिलाई एउटै समूहमा राखी गणना गर्नुपर्ने, हामीलाई पनि त्यहाँ समावेश गरिदिनुपर्ने एउटा समूहमा भन्ने कुराहरू पनि छ। मैले यसलाई सिम्बोलिक रूपमा मात्रै यहाँहरूलाई प्रस्तुत गरेको छु। आफ्नो जातको गणना अर्को जातमा गणना भएको भन्ने जस्तै एउटा एक्जाम्पल काठमाडौँमा बस्ने नेवारी कास्ट र तराईमा बस्ने कास्टको फरक हुनसक्छ, जोड गणना गर्दा चाहिँ मिसियो भन्ने कुराहरू, यस्ता धेरै इक्जाम्पलहरू हाम्रो चाहिँ आएका पनि छन् त्यस्ता कुराहरू। त्यस्तै तराईको र पहाडको थर उस्तै भएकोले गणनामा फरक परेको छ, वास्तवमा थरहरू पनि उस्तै भएको कारणले गर्दा पनि गणनाहरूमा चाहिँ गणकहरूले चाहिँ फरक ढङ्गले टिपाइदिएको टिपिदिएका छन् भन्ने कुराहरू हामीलाई सुझावहरू आएका छन्। त्यस्तै पुर्खाको भाषा हराउँदै गएको संरक्षण गर्नुपर्ने कुराहरू, त्यस्तै अधिकांश जात जातिले सोही जात अनुसार भाषा पनि लेखाएको, अब जात जे हो भाषा पनि त्यही हो भन्ने एउटा मान्यता हाम्रो रहिआएको कारणले त्यसरी पनि टिपाइदिएको र हाम्रो सही तथ्याङ्क आएन भन्ने कुराहरू पनि सुझावमा आएका छन्। त्यस्तै गरेर जनगणना उल्लेख भएका मातृभाषा र वक्तामा धेरै कम धेरै अन्तर भयो भनेर भाषा आयोगले एउटा अध्ययन तयार गरेको, अध्ययन प्रतिवेदन तयार गरेको रहेछ र विभिन्न क्षेत्रमा अध्ययन गरेर वक्ता चाहिँ नपाउने, मातृभाषा चाहिँ धेरै देखिएको र वक्ता चाहिँ लगभग शून्य जस्तो पनि कतिपयको भइसकेको र त्यसले गर्दा भाषा संरक्षणमा गाह्रो भएको रहेछ भन्ने कुराहरू उहाँले एउटा निष्कर्ष पनि निकाल्नु भएको रहेछ। त्यस्तै स्थानीय विशेषमा नहुनुपर्ने जात वा भाषा गणना भएको, हामी प्रदेश स्तरमा धेरै ठाउँमा गयौँ, हामीले जाँदाखेरि कतिपय प्रदेशहरूमा चाहिँ यो स्थानीय तहमा त्यो जात नै छैन, नभएको जात पनि गणना भयो, त्यो भाषा नै छैन त्यो पनि गणना भयो भन्ने कुराहरू पनि आयो र हामीलाई लिखित रूपमा पनि यहाँ केही जात जाति हाम्रो समूहहरूले लेखेरै दिनुभएको छ। त्यो ठाउँमा चाहिँ गणक पनि त्यही जातको थियो, गणकै त्यही जातको थियो, तर त्यो जातले एउटा पनि आयो, कम्तीमा गणक त त्यो जातको भएकोले गणनामा हुनुपर्छ नि, त्यो पनि भएन भन्ने किसिमले एउटा लिखित उहाँहरूले पनि दिनुभएको छ। त्यस्तो किसिमका प्रब्लमहरू पनि समस्याहरू चाहिँ हामीले नोट गरेका छौँ। अब जात अनुसार भाषा टिपाउन विभिन्न संस्थाहरूले प्रचार प्रसार गरेको, केही समूहहरूले पनि अब जात अनुसार नै टिपाइदिने, जस्तै अब आफ्नो जुन जात छ त्यही जातै भाषा टिपाइदिनु दिनुपर्छ भनेर लबिङ गर्ने प्रचार प्रसार गर्ने कुराहरू पनि धेरै ठाउँमा भयो भनेर, जस्तै जनकपुरमा पनि त्यहाँ कुराहरू हाम्रो पत्रकारहरूसँग अन्तर्क्रिया गर्दाखेरि कुराहरू रेकर्ड भएका छन्, ती कुराहरू पनि त्यहाँ आएका, अरू प्रदेशहरूमा पनि त्यस्ता कुराहरू पनि आएका थिए। त्यसले यी कुराहरू यी मोटामोटी मैले चाहिँ मुख्य रूपमा हामीलाई र हामीले प्रदेश स्तरमा मिडिया कर्मीसँग र प्रदेश स्तरीय मन्त्री स्तरीय त्यहाँ अन्तर्क्रिया गर्दाखेरिका केही कुराहरू जिज्ञासाहरू र जिल्लाबाट हामीलाई सुझावहरू आउने क्रम पनि जारी छ। 77 जिल्लामा हामीले गोष्ठी कार्यक्रम सम्पन्न गरेको छौँ र त्यसको प्रतिवेदन पनि हामी तयार गर्दैछौँ। त्यो प्रतिवेदनमा पनि केही कुराहरू हुन सक्छन्, त्यसमा पनि हामी अध्ययन गर्नेछौँ, यी कुराहरू हामी बाहिर यहाँलाई ल्याउने नै छौँ। र अब देखिएको के हो त, अब कला कसरी जाने, अब यहाँहरू नै विज्ञ हुनुहुन्छ र भाषा अब यसको भनेको सही उत्तरको अभावमा भाषा संरक्षण समस्या भएको पक्कै होला, त्यो कुराहरू छलफलमा जाला, जात जातिगत तथा भाषिक पहिचानको समस्या, संवैधानिक आयोगहरूको सक्रियता आवश्यक नै पर्छ वास्तवमा, अहिले सबै संवैधानिक आयोग हाम्रो विगतमा थिएन, यो हाम्रो प्रावधान, राष्ट्रिय जनगणनामा सोधिने एक प्रश्नले सही समस्या समाधान गर्छ कि गर्दैन त्यो कुरा पनि हामीले अध्ययन गर्नु पर्ला। त्यस्तै गरेर हामीले जाति तथा भाषिक गणना तथा सर्वेक्षण आवश्यक पर्छ कि भन्ने एउटा मेरो सानो निष्कर्ष हो, मैले यसलाई जोड्न चाहिनँ। अब हामीले अहिले नितान्त हामीले विगतमा 100 वर्षमा वास्तवमा हाम्रो सेन्सस वेबसाइटहरू हामीले बनाएर लामो समयसम्म प्रयोग गर्न सकेका थिएनौँ, त्यसपटक हामीले भर्खरै लन्च गरेका छौँ सेन्सस नेपाल .cbr.gov.in भनेर। यो वेबसाइटमा हाम्रा ट्रेनिङ मेटेरियलहरू, हाम्रा प्रश्नावलीहरू, पाइलट जनगणना अहिले त पाइलटको मात्रै राखेका छौँ, त्यो सबै कुराहरूलाई विगतका जनगणनाका सबै डकुमेन्ट राख्ने हिसाबले, सबै कुराहरू हामीसँग भएका प्रतिवेदनहरू, हाम्रा तयारीहरू, सबै कुरा राख्ने हिसाबले हामीले सुरु गरेका छौँ। यसले पक्कै पनि यहाँहरूलाई आफ्नै आफ्नै घरबाट आफ्नै आफ्नै ठाउँमा बसेर अध्ययन गरेर फिडब्याक दिनलाई पक्कै पनि यसले सहजीकरण पनि गर्नेछ भन्ने भन्दै मेरा छोटा त लामै भयो होला सर, यसमा धेरै धेरै सरी भन्न चाहन्छु, म क्षमा चाहन्छु, मेरा यति नै हुन् भने अहिले, त्यसमा पछि छलफलमा फेरि म आउने नै छु। हस्त नमस्कार। मैले अब ढुन्डीजीले धेरै कुराहरू डिटेलमा भनिसक्नु भएको छ, वास्तवमा धेरै कुराहरू
भनिरहनु पनि पर्दैन केही इस्युहरूको बारेमा अब त्यो खास गरिकन भाषा जात जाति भाषा र धर्मको इस्युको बारेमा अलिकति केही कुराहरू हामी अब मलाई लागेको कुराहरू र यहाँ कसरी अब आदिवासी जनजातिको सवालमा त्यो कुराहरू कस्तो हुनसक्छ त्यो त्यो सवाललाई कसरी एड्रेस गर्न सक्छ सक्दैन भन्ने खालको कुराहरू जे जति मैले जाने बुझे त्यो हिसाबले मैले यहाँ प्रस्तुत गर्छु। अब यद्यपि विभिन्न अब अघि ढुन्डीराजजीले भनिसक्नु भएको छ लिस्ट नै देखाउनु भयो विभिन्न जातीय सामाजिक होइन सांस्कृतिक समूहहरूसँग पनि उहाँहरूले धेरै पटक कुराकानी गरिसक्नु भएको छ र त्यो कुराकानी गरेको आधारबाट र ज्ञापन पत्रको आधारबाट पनि धेरै कुराहरू परिमार्जित भइसकेको छ त्यसैले गर्दाखेरि धेरै कुराहरू एड्रेस पनि भइसक्यो होला। अब केही कुराहरू अघिल्लो जनगणना भन्दा अलिक केही परिवर्तन छ अब त्यस त्यो त्यसले कस्तो परिणाम आउँछ भन्ने कुरो हेर्न बाँकी पनि छ। एक अर्को कुरो कस्तो आउन सक्छ भन्ने एउटा एक्सपेक्टेसन अथवा प्रोजेक्सन टाइपको कुराहरू चाहिँ अब भइराखेको छ अब त्यो स्वाभाविक हो। अब यसमा मैले चाहिँ खास गरिकन अलिकता यसलाई गर्न खोजेको चाहिँ हुन त अघि धुनराजजीले पनि सुरुमा भनिसक्नु भएको छ अब यो जनगणना चाहिँ के हो भन्ने खालको कुरामा सरसर्ती सामान्य हिसाबले मैले पढ्दाखेरि बुझेको कुराहरू अहिले अहिलेसम्म बुझेको कुराहरू मैले यहाँ गर्न खोजेँ यहाँ एग्रिगेटमा यहाँ भन्न खोजेँ। अब जनगणना अघि एउटा सुरुमा उहाँले एउटा कोटेसन पनि राख्नुभएको थियो जनगणना देशको पहिचान जनगणना तपाईँको जनताको पहिचान जनगणना राजनीतिको आधार जनगणना प्रजातन्त्रको आधार जनगणना विकासको आधार जनगणना समृद्धिको आधार भनेपछि जनगणना भनेको यति महत्त्वपूर्ण हो कि यसलाई विभिन्न रूपमा मान्छेले प्रयोग गर्न सक्छन् विभिन्न रूपमा यसलाई तपाईँको यसको उपयोगितालाई प्रयोग गर्न सक्छन् विभिन्न रूप किसिमले जनगणना इट्सेल्फलाई नै प्रयोग गर्न सक्छन् सकिन्छ त्यो चाहिँ अब राज्य उसमा भर पर्छ किनभने जनगणना सधैँ राज्यले गर्ने हो राज्यले मात्रै गर्न सक्छ अरूले गर्न सक्दैन र राज्यले पनि जस्तो हाम्रै नेपालकै उसमा हेर्ने हो भने अब युएन लगायतका केही सहयोगी देशहरूले सहयोग नगर्ने भने नेपालले जनगणना गर्न निकै गाह्रो छ जस्तो अब यसपालिको कस्तो छ ढुन्डीराज तँलाई थाहा होला यो अघिल्लोमा चाहिँ मैले थाहा पाएअनुसार झन्डै झन्डै नभएको हो कि त्यो स्थिति छ त्यो त्यसले यो सानोतिनो कुरा चाहिँ होइन अब जनगणना मैले भनिसकेँ देशको पहिचान र जनगणना ठुलो राजनीति पनि हो जस्तो राजनीतिको आधार प्रजातन्त्रको आधार जुन मैले भनिरहेको छु यो चाहिँ वास्तवमा राजनीति पनि हो के गर्ने के नगर्ने के काउन्ट गर्ने के नगर्ने के तथ्याङ्क ल्याउने के नल्याउने राज्यमा धेरै निर्भर गर्छ र विगतका जनगणनाहरू र विभिन्न देशहरूमा त्यो जनगणनाहरू त्यसरी राज्यले प्रयोग गरेको छ त्यसले गर्दाखेरि जनताहरूलाई अहिलेको अहिलेको भनौँ 21औँ शताब्दीमा का बाठा अथवा कुरा जान्ने बुझ्ने जनताहरू अलिकति चनाएको छन् र यो स्वाभाविक हो हाम्रो नेपालकै कन्टेक्स्टमा हेर्दाखेरि नि विगत तिनवटा खास गरिकन मैले मेरो ज्ञानमा आएअनुसार तिनवटा जनगणनामा धेरै नेपाली जनताहरू विभिन्न तबकाका विभिन्न तहका जनताहरू विभिन्न समुदायहरू जनगणनाप्रति धेरै आफ्नो ऊ व्यक्त गरिरहेछन् र मागहरू छ भनौँ अनि त्यही अनुसारको जनगणना हुनुपर्छ भन्ने कुराहरू भइरहेछ जनगणनाको तथ्याङ्कले दिएको कुराहरूसँग कन्सर्न छ र अलिकति यो पहिचान भन्ने कुरो चाहिँ के हो भन्ने कुरो पनि म अलिकति यहाँ भन्छु के हो हाम्रो अब देशमा पहिचान चाहिँ कसरी कसरी भइरहेछ अगाडि बढिरहेछ भन्ने कुरो अलिकति खास कोटाउन मात्रै चाहन्छु यो वास्तवमा एन्थ्रोपोलोजिस्टहरूले कुरा गर्छन् धेरै तर अब यो चाहिँ
यो हाम्रो तथ्याङ्कसँग तथ्याङ्क भनेकै हाम्रो पहिचान स्थापित गर्ने भएको हुनाले प्रत्येक जनजातिको प्रत्येक तबकाको प्रत्येक समुदायको पहिचान स्थापित गर्ने भएको हुनाले त्यो अलिअलि जान्न जरुरी छ। नेपाली राज्य भनौँ न नेपाली राजनीति नेपालको राज्य शासन सधैँ पहिचानमुखी छ पहिचानमुखी छ र अहिले आधुनिकीकरण भइसकेपछि पनि तपाईँको यो बिना पहिचानको केही पनि हुँदैन। जस्तो तपाईँको के हुन्छ भने तपाईँ नागरिकता लिनुहोस् जाति थर बिनाको नागरिकता दिँदैन अथवा कुनै पनि ठाउँ तपाईँको नाम लेखाउनुहोस् केही गर्नुहोस् कानुनी उसमा लिगल उहरूमा तपाईँको त्यो थर जाति बिना काहीँ पनि काम लाग्दैन र त्यो लिगल्ली ठानिँदैन पनि र नागरिकतामा जाति थर हुन्छ त्यो स्थापित हुन्छ। त्यो भनेको देशले राज्यले के हो भनेदेखि कानुन संविधान सम्पूर्ण कुराले पहिचान बिना पहिचानको पहिचान पनि कस्तो भने तपाईँको जातको पहिचान कल्चर भनौँ हाम्रो संस्कृतिको पहिचान सम्पूर्ण कुराको पहिचानहरू स्थापित गरेको छ। अब त्यो त्यसको त्यसलाई कसरी व्याख्या गर्ने त्यसको आफ्नो ठाउँमा छ। त्यसले गर्दाखेरि यसैले यससँग सम्बन्धित लिङ्क गरेर मैले लिङ्क गर्न खोजेको चाहिँ के हो भनेदेखि हामीले पहिचान जनित तथ्याङ्क सङ्कलन कसरी गर्ने र कसरी स्थापित गर्ने भन्ने कुराहरू भयङ्कर सबैभन्दा महत्त्वपूर्ण कुराहरू हो है। र त्यो कुराहरू चाहिँ कहाँ गएर लिङ्क हुन्छ भनेदेखि जनगणनासँग लिङ्क हुन्छ किनभने राज्यको तर्फबाट होइन सरकारको तर्फबाट हुने एउटा एकमात्र र सबैभन्दा अथेन्टिक सबैभन्दा भरपर्दो र राम्रो स्रोत भनेको तपाईँको जनगणना हो। त्यो भएको हुनाले त्योसँग लिङ्क गर्न खोजेको र अब यसमा यो दुई तिनवटा कुराहरू म तपाईँको यहाँ उ गर्छु र पहिलो अब यो जस्तो त्यो यो तेस्रो नम्बर छ नि पहिचान जनित तथ्याङ्क सङ्कलन र त्यसको स्थापना तथा हालसम्मको स्थिति के रहेछ जनगणनाले अहिलेसम्मको अलिकति हिस्ट्री मैले हेर्न खोजेको छु धेरै तथ्याङ्कतिर म जान्न अनि त्यसपछि पहिचानमा आगामी जनगणना 78 जात जाति र भाषा र धर्मको बारेमा म अलिकति छलफल गर्छु। अब यसमा यो चाहिँ मोनोग्राफको दोस्रो भोलममा छ अघिल्लो मोनोग्राफको दोस्रो भोलममा छ त्यो त्यसैबाट मैले लिएको मेरो जुन एउटा सोसियल डेमोग्राफी भन्ने छ मैले लेखेकै एउटा च्याप्टर त्यसैबाट लिएको मैले त्यसमा हेर्न सक्नुहुन्छ के रहेछ अहिलेसम्म नेपालमा जनगणना भनिने सुरु भएकोदेखिको अहिलेसम्मको भन्दाखेरि जस्तो जात जातिको चाहिँ खास गरिकन यहाँ मैले राखेँ भाषा सबै जनगणना छ अघि उहाँले देखा ढुन्डिराज सरले देखाइ पनि सक्नुभएको छ खास गरी त्योभन्दा पनि तपाईँको जात जाति चाहिँ पहिचान सँग सिधै सम्बन्धित भाषा पनि हो तर भाषा चाहिँ कतिपय समुदायहरूसँग त्यो सिधै पहिचानको राख्दैन। जस्तो उदाहरणको लागि मधेसतिर जानुभयो भने तपाईँको मैथिली भोजपुरी अवधि क्षेत्रीय भाषाहरू हुन् त्यो त्यही यादव मैथिली पनि बोल्छ त्यही यादव भोजपुरी पनि बोल्छ त्यही यादव अवधि पनि बोल्छ त्यसले गर्दाखेरि त्यो उसको भाषाको कारणले तपाईँको पहिचान स्थापित हुँदैन तिन किसिमको पहिचान हुन्छ भाषाको कारणले त्यसले गर्दाखेरि जस्तो खास गरेर सबैभन्दा महत्त्वपूर्ण चाहिँ भनेको जात जाति नै हो पहिचानको पहिचानलाई स्थापित गर्ने भन्ने लाग्छ मलाई र जस्तो यसको तथ्याङ्क चाहिँ तपाईँको के रहेछ भने 1911 1952-54 यो इस्वीसम्म त है को 5 सेन्ससमा चाहिँ कास्ट भनेर लेखिएको रहेछ जात भनेर आएको रहेछ। अब त्यसमध्ये अघिल्लो 4 हाउसहोल्डमा मात्रै आयो र पछिल्लो उसमा चाहिँ तपाईँको 1952 र 54 चाहिँ इन्डिभिजुअलमा आयो। अब यो 1952 र 54 चाहिँ के हो भन्नुहुन्छ भनेदेखि यो चाहिँ पहिलो जनगणना भन्छ पहिलो वैज्ञानिक साइन्टिफिक
सेन्सस भन्छ नेपालको, त्यो साइन्टिफिक पहिलो साइन्टिफिक चाहिँ किन भनेको भनेदेखि, योभन्दा अगाडिको जनगणनाहरू राज्यलाई चाहिने केही निश्चित कुराहरूलाई मात्रै समेटेर त्यो तथ्याङ्कहरू उत्पादन गर्नको लागि लिइन्थ्यो भनेदेखि 1954 र 54 चाहिँ पहिलोपल्टक संयुक्त युनाइटेड नेसन्सको गाइडलाइनको आधारमा र त्यसको गाइडलाइनलाई पछ्याएर गरिएको जनगणना हो। र जुन जनगणना चाहिँ विश्वको धेरै देशहरूसँग युएन मेम्बर कन्ट्रीहरूसँग तुलना गर्न सकिन्छ, त्योभन्दा अगाडिको जन तथ्याङ्कहरू तुलनात्मक हुँदैन, आफ्नो लागि नितान्त निजी उपयोगको लागि मात्रै भयो। त्यसले गर्दा यो 1952-54 सम्म कास्ट भनेर राखेर छ, तर कुनै पनि तपाईँको जनगणनामा के गरिएन भनेदेखि त्यो तथ्याङ्क पब्लिस गरिएन। डेटा चाहिँ लियो अघिल्लो चारवटामा हाउस होल्ड लेभलमा मात्रै लियो, पछिल्लोमा तपाईँको इन्डिभिजुअल लेभलमा नि लियो, तर कहीँ पनि पब्लिस गरिएन। किनभने जनतालाई यसको मतलब के हो भने जनतालाई थाहा दिएन, सरकारहरूलाई थाहा दिएन। अब त्यतिखेरको तपाईँको राणा रेजिमको कुरो हो, अब त्यो राणा रेजिममा त्यो सम्भावना पनि थिएन। जस्तो राणा तिनवटा मैले यहाँ उ गरेको छु, राणा रेजिम, पञ्चायत रेजिम अथवा पञ्चायत एरा र डेमोक्रेटिक एरा भनेर। त्यसपछि 61 चाहिँ तपाईँको पञ्चायत एरामा 61, 71 र 81, अब यसमा के गरिएको रहेछ भनेदेखि नाम र जात भनेर राखिएको रहेछ 61, हाउस होल्ड र इन्डिभिजुअल दुइटैमा राखेको छ। 71 नाम र थर भनेर राखेको छ, इन्डिभिजुअल लेभलमा सोधियो डेटा। 81 नाम र थर भनेर राखेको छ, इन्डिभिजुअल हाउस होल्ड र इन्डिभिजुअल दुइटैमा राख्यो। त्यसमा चाहिँ हाउस होल्ड र इन्डिभिजुअलको दुइटै अथवा नामको छुट्टै थरको छुट्टै प्रश्नावली चाहिँ थिएन। अब यसमा पनि के गरियो भनेदेखि पञ्चायत उसमा पनि तपाईँको जात जातिको तथ्याङ्क पब्लिस गरिएन र जनतालाई सरकारवालालाई जानकारी दिइएन। अब यसमा राजनीतिक कारण नै होला जस्तो कतिपय तपाईँको लिटरेचरहरू पढ्नमा हामी पढ्दाखेरि के बुझ्न आउँछ भनेदेखि जात जातिको तथ्याङ्क दियो भनेदेखि देश फुट्छ, समाज फुट्छ भन्ने खालको धारणा थियो। त्यो धारणा अझै पनि कतिपय तपाईँको तब्कामा छ, त्यो कन्टिन्यू नै छ, त्यो चलि नै रहेछ। सिबिएसले तथ्याङ्क त लियो तर सिबिएसले धेरै गाली खाइ दोहोरो गाली खाइरहेको मैले देखिरहेको छु, सुन्नमा आइरहेको छ, त्यो स्थिति छ। त्यसपछि पञ्चायत कालमा पनि तपाईँको यो सम्भव भएन, जनतालाई जनतासम्ममा जानकारी आएन, जनतालाई जानकारी दिइएन, आवश्यक ठानिएन, र त्यो के कारण भनेर मैले थोर बहुत भनि पनि सकेँ। अब यसको लागि त तपाईँको जनताको कन्जम्सनको लागि, जनताको जानकारीको लागि त प्रजातन्त्रै चाहिने रहेछ भन्ने कुरो यसले पनि प्रमाणित गर्छ है। जस्तो हामीले सबैले सुनिरह्यो होला, कसरी प्रमाणित गर्यो भनेदेखि 91 बहुदलीय व्यवस्था स्थापना भयो, होइन, मल्टिपार्टी डेमोक्रेसीको रिस्टोरेसन भयो 91। त्यसपछि 91 त्यही 91 भएको जनगणनादेखि मात्रै जात जातिको तथ्याङ्क कलेक्सन पनि भयो र पब्लिस हुन थाल्यो। र त्यो त्यसको नम्बर कतिवटा थियो भन्ने कुरो अघि उहाँले भनिसक्नु भएको छ। र त्यसपछि 2001 पनि भयो, इन्डिभिजुअल लेभलमै भयो, सेपरेट क्वेसन छ, तपाईँको डेटा नि कलेक्सन भयो, पब्लिस पनि भयो। 11 पनि भयो, हाउस होल्ड लेभलमा पनि छ, त्यसमा त इन्डिभिजुअल लेभलमा पनि छ, सेपरेट क्वेसन छ, तपाईँको डेटा पब्लिस छ। र यो तिनवटै उसमा हेर्दाखेरि तपाईँको 101 र 125 भएको छ अहिले लास्ट सेन्ससमा, 130 छ क्यारे टोटलमा, 29 कि 30 छ। त्यसमा अदरहरू भन्ने विभिन्न अदरको क्याटेगोरी छ, पहाडको अदर, मधेसको अदर, दलित अदर, जनजाति अदर, यस्ताहरूले गर्दाखेरि धेरै भएको 25 छ जम्मा चाहिँ जात जातिहरू। र अझै यो बढ्ने क्रम छ र यसपालिकोमा बढ्न सक्छ, तपाईँको 40
140-50 हुन सक्छ। यसमा हामी कोही पनि सरप्राइज हुनु आवश्यक छैन र सिबिएस पनि सरप्राइज हुनु आवश्यक छैन र सिबिएसले के गर्नु गरिदिनुपर्छ भन्ने मलाई लाग्छ भनेदेखि जतिवटा जात जाति आउँछ 200 किन नआओस् त्यो 200 जाति तथ्याङ्क चाहिँ पब्लिस गर्नुपर्छ। पाँचजनाकै किन नहोस् पाँचजनाकै तथ्याङ्क पब्लिस गर्नुपर्छ किनभने यो मात्र एउटा यस्तो सरकारी तपाईँको स्रोत हो जसले मान्छेको एकजना मात्रै किन नहोस् मान्छेको तपाईँ आत्मा तपाईँको पहिचान प्रतिनिधित्व गर्छ। त्यसले गर्दाखेरि यो कुरोलाई जस्तो योभन्दा अगाडिकोहरूमा के गरियो भने नम्बरले लिमिट गरियो यति जनसङ्ख्याभन्दा कमकोलाई चाहिँ पब्लिस नगर्ने भनेर अन्यमा राखियो त्यो चाहिँ यसपालि नहोस् भन्ने मेरो मुख्य सरोकार हो र सबैलाई अब त्यही लाग्छ होला जस्तो लाग्छ। त्यो अब यसको ब्रिफ हिस्ट्री यसको अब भाषा जात जाति भाषा धर्म यो क्वेसनरको बारेमा अघि वास्तवमा ढुन्डराजीले भनिसक्नु भएको छ मैले धेरै यसमा कुरा नगरौँ यसको इस्युको बारेमा मात्रै जान्छु र धेरै समय पनि लिन्न म र एउटा चाहिँ के भएको रहेछ भने मैले जुन लिएँ यो योभन्दा अलिकति परिवर्तन भइसकेर छ अघि ढुन्डराजीको हेर्दाखेरि त्यो चाहिँ परिवर्तन भनेको चाहिँ तपाईँको यो चाहिँ मैले पाइलटको लिएको थिएँ मसँग पाइलटको भएको हुनाले जात जातिको 7 नम्बरमा भयो 8 नम्बरमा तपाईँको मातृभाषा भयो 9मा दोस्रो भाषा 10मा पुर्खाको भाषा थियो र अब अहिलेकोमा चाहिँ अघि ढुनिराज सरले देखाउनु भएकोमा चाहिँ पुर्खाको भाषा चाहिँ अगाडि आयो त्यसपछि मातृभाषा त्यसपछि तपाईँको दोस्रो भाषा अनि त्यसपछि धर्मको कुरा आएछ। अब यसले एउटा कन्सर्न तपाईँको के छ भनेदेखि पुर्ख्यौरी भाषा भनेको के हो भन्ने कुरो पनि यसले यो पहिलो पटक यसमा आएको हुनाले अलिकति मान्छेलाई कन्फ्युजन छ यसले कन्फ्युजन क्रिएट गरिरहेछ किनभने योभन्दा अगाडि मातृभाषा थियो पहिलो भाषा र दोस्रो भाषा अथवा दोस्रो र तेस्रो भाषा थियो यसपालि चाहिँ पुर्खाको भाषा अनि पहिलो भाषालाई मातृभाषा भनियो त्यसपछि दोस्रो भाषा भनियो त्यसले गर्दा यसले अलिअलि थोर बहुत कन्फ्युजन सबैलाई बनाउँछ र त्यसमा पनि यो जसले पहिलो पटक पुर्खाको भाषा भनेर सुनिराख्नु भएको छ उहाँहरूलाई धेरै कन्फ्युज हुन्छ। अब यसको सिद्धान्त त यसको के हो भने पुर्खाको भाषा भनेको तपाईँको हाम्रो पिता पुर्खाले बोलेको भाषा र यो चाहिँ खास गरिकन जस्तो अमेरिकन सेन्ससहरूले प्रयोग गरेका छ सुरुमा हेरिटेज ल्याङ्ग्वेज भनेर हेरिटेज ल्याङ्ग्वेजको तपाईँको डेफिनिसन चाहिँ के हो भनेदेखि कम्युनिटी ल्याङ्ग्वेज हो हेरिटेज ल्याङ्ग्वेज भनेको कम्युनिटी ल्याङ्ग्वेज सर्टेन कम्युनिटीले त्यो बोलीचालीमा प्रयोग गर्छन् र डोमिनेन्स ल्याङ्ग्वेज भन्दा अर्को भाषा हो है यो डोमिनेन्ट ल्याङ्ग्वेज भनेर जस्तो युएसमा भन्नु पर्दाखेरि इङ्ग्लिस भन्दा अरू भाषालाई हेरिटेज ल्याङ्ग्वेजको रूपमा उनीहरूले काउन्ट गर्छ हुन चाहिँ अब इङ्ग्लिस पनि हेरिटेज ल्याङ्ग्वेजको रूपमा त आउँछ अटोमेटिकली आउँछ तर अब हेरिटेज ल्याङ्ग्वेज भनेर ठ्याक्कै देखिने जानिने भनेको चाहिँ अरू भाषाहरू डोमिनेन्ट ल्याङ्ग्वेज भन्दाखेरि त्यो भाषा हो। त्यसले गर्दाखेरि अब यसमा अलिकति कन्फ्युज के हुनसक्छ भनेदेखि योभन्दा अगाडि मातृभाषा भनेर जुन लिइन्थ्यो त्यो मातृभाषा वास्तवमा कम्युनिटी ल्याङ्ग्वेजको रूपमा आइरहेको थियो त्यसरी रिपोर्टिङ भएको छ र त्यही डेटा आएको छ र त्यो भाषा भनेको इन्टायरली कम्युनिटी ल्याङ्ग्वेज नै हो र प्रचार प्रसार पनि त्यसरी नै भएको छ र त्यसरी नै रिपोर्टिङ भएको छ र डेटा कलेक्सन त्यसरी नै भएको छ। त्यसले गर्दाखेरि यो पुर्खौली भाषा पनि र तपाईँको मातृभाषा अहिले दुईवटा एउटै हुने सम्भावना छ है एउटै हुने सम्भावना छ। त्यसले गर्दाखेरि अब यसको चाहिँ अब भनौँ न के भन्ने उपयोगिता कस्तो हुने एउटा कुरा हो। अब दोस्रो भाषाको रूपमा त्यो ठिक छ त्यो ठिकै ढङ्गले आउला तर यो मातृभाषा र तपाईँको हेरिटेज ल्याङ्ग्वेजको कुरा चाहिँ ओभरल्याप भएर अथवा दुइटै एउटै कुराहरू आउन सक्ने सम्भावना छ अथवा
त्यही उत्तिकै मान्छेहरू आउने सक्ने सम्भावना छ. त्यो चाहिँ किनभनेदेखि जस्तो मेरो आर्गुमेन्ट चाहिँ के हो भनेदेखि जस्तो हेरिटेज ल्याङ्ग्वेजको त जातीय भाषा अथवा तपाईँको पुर्ख्यौली भाषा अथवा तपाईँको समुदाय सामुदायिक भाषा भन्ने आइहाल्यो. त्यो आउने बित्तिकै जस्तो मलाई कसैले सोध्यो भने मेरो हेरिटेज ल्याङ्ग्वेज भनेको तपाईँको के हो भनेदेखि गुरुङ भाषा हो. तर अब मातृभाषा जस्तो मातृभाषाको चाहिँ के छ जुन डेफिनिसन बाई डेफिनिसन चाहिँ आमाले मातृभाषा भनेकै आमाबाट आएको हो. वास्तवमा आमाले जुन नै जुन बच्चा बोल्न सिक्छ बोल्न सिक्ने हुनको अवस्थामा हुन्छ र पहिलो पटक आमाले कुन भाषाबाट उसलाई बोल्न आमा भन्न बाबा भन्न अथवा उठ भन्न बस भन्न सिकाउँछ त्यही भाषा हो वास्तवमा. तर हाम्रो जस्तो देशहरूको कन्टेक्स्टमा यो त्यति उपयोगी चाहिँ होइन. किन उपयोगी होइन भनेदेखि आमाको भाषा किन सोध्नु पर्यो तपाईँको हाम्रो अहिलेसम्म आइरहेको आमाको भाषा किन सोध्ने भनेर बाबुको भाषा आएको छ. बाबुको भाषा भनेको कम्युनिटी ल्याङ्ग्वेज हो अथवा हेरिटेज ल्याङ्ग्वेज हो त्यही भाषा तपाईँको ऊ भइरहेको छ. र यसपालिकोमा पनि तपाईँको त्यो डेफिनेसनमा त्यो म्यानुअलमा हेर्दाखेरि मैले तपाईँको बाबुको पनि बाजेको बाबु बाजे सबैको हुनसक्छ भनेर भनिएको छ. त्यो डेफिनेसनलाई नै समाउने हो भनेदेखि यो मातृभाषा र हेरिटेज ल्याङ्ग्वेज एउटै नै हुन्छ. यो त यो फरक पार्दैन. र मातृभाषा तपाईँको सिधै हाम्रो उसमा त्यति कन्टेक्सुअल छैन भन्ने चाहिँ के हो भनेदेखि हाम्रोमा तपाईँको अन्तर्जातीय बिहा भनेको कमन छैन. हाम्रो चाहिँ इन्डोगामी सोसाइटी हो होइन. गुरुङले गुरुङै बिहा गर्छ अर्कोसँग गर्ने भनेको रेयर केस मात्रै हो एक्सेप्सनल केस मात्रै हो. त्यो ठुलो त्यसको आम रूपमा होइन र त्यसले जनसङ्ख्यामा कुनै प्रभाव पार्दैन. त्यसले गर्दा बाहुनले बाहुनै गर्छ मगरले मगरै गर्छ. त्यो भएको हुनाले वास्तवमा मातृभाषाको त्यति उपयोगिता छैन भन्ने लाग्छ त्यति अर्थ छैन भन्ने लाग्छ. त्यसले गर्दाखेरि अब यहाँ तर अब यसपालि तपाईँको भाषाशास्त्रीहरूको यो इनपुट हो जस्तो लाग्छ मलाई होइन. र भाषाशास्त्रीले यो राख्नुभयो एकदमै राम्रो कुरो हो. तर खालि के हो भने मेरो कन्सर्न चाहिँ के हो भनेदेखि यो पुर्ख्यौली भाषा र मातृभाषा एउटै आउँछ. किनभने मातृभाषाको नि जुन म्यानुअलमा हामीले हेऱ्यौँ भनेदेखि पुर्ख्यौली भाषाकै परिभाषा आउँछ. त्यहाँ बाउ बाजेले नि बोल्ने पहिलो भाषा भनेर भनिसकेपछि तपाईँको पुर्ख्यौली भाषा नै रिपोर्टिङ हुन्छ. अब त्यसले गर्दाखेरि अब यसमा एउटा त्यो कुराहरू छ. अब धर्मको कुरा पनि अब यसमा गरौँला. म भाषाको जात जातिको कुरा गर्नु. जात जातिको तथ्याङ्क जनगणनामा जति पनि जात जातिको पहिचान सङ्ख्या जति पनि आउँछ सबै प्रकाशनमा ल्याउनुपर्छ भन्ने मेरो चाहिँ हो. यो मैले भनिसकेको छु. र यसपालिको उसमा जात जातिको भाषा के अरे तथ्याङ्क योभन्दा अगाडिको भन्दा धेरै राम्रो आउँछ क्वालिटीको आउँछ भन्ने मलाई लाग्छ. त्यो चाहिँ दुईवटा कारण छ. मुख्य दुईवटा कारण एउटा कारण चाहिँ हामीसँग सामुदायिक प्रश्नावली छ. यसपालि सामुदायिक प्रश्नावली तपाईँहरूले हेर्नुभयो भने यति रिच डेटा छ कि त्यसले धेरै ठुलो एकाडेमिक तपाईँको डिग्रीहरू लिन सक्नुहुन्छ र धेरै राजनीतिक तपाईँको पोलिटिकल इकोनोमीको तपाईँको एनालिसिसहरू गर्न सक्नुहुन्छ. त्यति राम्रो डेटा छ है. त्यो डेटा चाहिँ राम्ररी तपाईँको म्यानेज भएर राम्ररी हामीले भनौँ न एकदम डेटा बेस चाहिँ राम्रो तयार भयो भने त्यति राम्रो छ. र यो जात जातिको तपाईँको तथ्याङ्क रेकर्ड पहिचानमा त्यसले पहिचानलाई क्लियर गर्न धेरै धेरै सहयोग गर्नेछ. जस्तो अघि ढुन्डिराजीले भनिसक्नु भएको छ कतिपय जात जातिहरू अझ यसले 91 पनि थियो 2001 पनि थियो. त्यो जात जाति खोजेर हामी सर्वे गर्न गयौँ कहीँ नेपालभरि नभेटेको जातिहरू फेरि 11 नै आइरहेको छ. यस्तो इन्ट्रेस्टिङ छ क्या तपाईँको त्यो त्यस्तो कुराहरू छ. हो त्यो कुराहरू त्यसले चेक गर्छ. अर्को कुरा चाहिँ के छ भनेदेखि अघि ढुन्डराजीले तिनवटा कुरा भन्नु. एउटा मैले भनिसकेँ. एउटा अघि ढुन्डराजीले भनिसक्नु भएको छ जुन त्यो विभिन्न तल्लो निकाय स्थानीय निकायसम्मको जुन संयन्त्र तयार भएको छ नि त्यो संयन्त्र अनुसार संयन्त्रले पर्फेक्टली काम गरिदिने हो भने कुनै पनि समस्या आउँदैन तपाईँको त्यो रिपोर्टिङमा पहिचानमा. तपाईँको जुन जे जाति हो त्यहाँ जे एक्ज्याक्टली त्यो जे जाति बस्छ
त्यो जाति नै भनेर रिपोर्टिङ हुन्छ र त्यही जाति नै भनेर तथ्याङ्क आउँछ। अनि त्यसपछि अर्को भनेको तपाईँको के गर्नुपर्छ भनेदेखि यो विभिन्न सङ्घ संस्थाहरू सिभिल सोसाइटी भन्नुहुन्छ, खास गरी सिभिल सोसाइटीमा नि खास गरिकन कल्चरल अर्गनाइजेसनहरू होला, तपाईँको कम्युनिटी अर्गनाइजेसन होला, जात जाति सङ्गठन सङ्घ संस्थाहरू होला, हो यो सङ्घ संस्थाहरूलाई चाहिँ बढीभन्दा बढी तपाईँको मोबिलाइज गर्न सक्यो भने, बढीभन्दा बढी त हामीले खटाउन सक्यो भनेदेखि एकदमै राम्रो डेटा हुन्छ। र हाम्रो योभन्दा अगाडिको तपाईँको अनुभवले के देखाएको छ भने त्यो त्यो सङ्घ संस्थाहरूलाई खटाउँदाखेरि मोबिलाइज गर्दाखेरि कहीँ पनि अवरोध हुँदैन कि त्यसले फेसिलिटेट गर्छ। त्यसले गर्दाखेरि यसपालिको डेटा धेरै राम्रो आउँछ भन्ने मलाई विश्वास छ। र स्थानीय अघि पनि कुरा आइरहेको छ, अर्को कुरा चाहिँ के पनि हो भने स्थानीय तहदेखि लिएर तपाईँको प्रोभिन्सदेखि लिएर सम्पूर्ण तब्काका मान्छेहरू होइन शिक्षामा हुने तपाईँको विभिन्न सेवामा हुनेदेखि लिएर विभिन्न तब्काका मान्छेहरू अहिले चाहिँ तथ्याङ्कको भोगी भएको छ, तथ्याङ्कको भोग छ सबैमा। त्यसले गरी सबैले यत्रो यत्रो आँखा पाएर हेरिरहेछ, त्यसले गर्दाखेरि पनि तपाईँको तथ्याङ्क राम्रो आउँछ भन्ने हो। यो कुराहरू मैले भनिसकेको छु। अब भाषाको कुरा, वास्तवमा भाषाको कुराहरू यो भनिसक्यो, अघि नै भनिसक्यो, अहिले आउनुभन्दा पनि यो अगाडि भनिसक्यो। अब यसमा जस्तो यसको क्रमले तलमाथि पार्न सक्छ अलिकति, होइन क्रमले पार्दा पार्दै पनि, तर यसको मलाई चाहिँ अझै के पनि के रिस्क लागिरहेछ भने यो तपाईँको पुर्ख्यौली भाषा र मातृभाषाको मा त्यति धेरै भिन्नता आउँदैन, त्यसले गर्दाखेरि तपाईँको त्यसको उपयोगितामा अलिकति समस्या हुन्छ भन्ने लाग्छ मलाई। धर्मको सवालमा अलिकति केही कुराहरू म सेयर गर्न चाहन्छु, मैले बुझेको कुराहरू, जानेको कुराहरू र यसको इम्प्लिकेसनको कुराहरू। हाम्रोमा अब अझै 87 एट्टी तपाईँको एटी वान पर्सेन्ट जति तपाईँको हिन्दू छ भनेर भनिएको छ, यो अगाडिको मैले एक्ज्याक्टली बिर्सेँ। अब मलाई यो क्लिक के भयो भन्दाखेरि, यो कुरा सोच्दै जाँदाखेरि एकपटक निकै अगाडि, एक दुई दशक अगाडि हो, मेरो एकजना गुरु हुनुहुन्थ्यो प्रोफेसर डिलीराम दाहाल, उहाँले एउटा पेपर प्रेजेन्ट गर्दाखेरि के भन्नुभयो भने वास्तवमा हिन्दूहरू नेपालमा 55-65% मात्रै छन् भनेर उहाँले प्रेजेन्ट गर्नुभयो। अब त्यहाँ धेरै विरोध गर्नेले विरोध गरे, ताली बजाउनेले बजाए, किनभने त्यो सरकारवालाहरू समेतको तपाईँको एउटा फोरम थियो, कार्यक्रम थियो त्यसमा। अनि त्यसपछि त्यो म पनि छक्क परेँ, किनभने सेन्ससले पहिलेदेखि नै 83-87% दिइरहेको, होइन कसरी यस्तो भन्नुभयो उहाँले भन्दाखेरि, अनि म उहाँको लेखेको पेपर पनि पढेँ, अनि अरू पनि केही लिट्रेचरहरू मैले हेरेँ, अनि उहाँको आधार चाहिँ के रहेछ भन्दाखेरि, मैले विभिन्न धर्मको कुराहरू गर्दै जाँदाखेरि, अब यो धर्मको डेफिनेसन चाहिँ फेरि विचित्रको छ है, तपाईँको यो हिन्दू, कतिले हिन्दू धर्म होइन हिन्दू फिलोसफी हो भन्छन्, होइन बौद्ध धर्म होइन बौद्ध फिलोसफी हो भन्छन्, त्यसले गर्दाखेरि यो विचित्र छ। तर हामीले सामान्यत धर्म भनेर कुन कुन धर्म भनेर हामीले बुझिरहेको पहिचान गरिराखेको बारेमा हामीले कुरा गर्दाखेरि एउटा लिटरेचर मैले के पाएँ भने संसारमा जम्मा दुईवटा धर्म रहेछ कि, हिन्दू र जुदाइजम भनेको, जुदाइजम भनेको इजरायलीहरूलेको धर्म हो है, होइन ज्युजहरूको धर्म, हिन्दू र जुदाइजम धर्म रहेछ, त्यो धर्मलाई चाहिँ कम्युनिटी रिलिजन भनेर भनेको छ। कम्युनिटी रिलिजन भनेको चाहिँ के रहेछ भनेदेखि अपरिवर्तित अथवा कस्तो भनेदेखि जन्मिँदै त्यो धर्मावलम्बी भएर आउनुपर्ने, अरू त्यो धर्मावलम्बी हुन नसक्ने,
अरु जस्तो गुरुङले हिन्दू धर्मको धेरै कुराहरू अनुसरण गर्छ, म पशुपतिको पूजा गर्छु होला, दसैँ मान्छु, तिहार मान्छु, तर म कहिले पनि हिन्दू हुन्न अरे, म हिन्दूको अनुयायी हुन सक्छु, केही कुराहरू अनुसरण गर्न सक्छु, तर म हिन्दू किन हुन्न भनेदेखि मैले जुन जस्तो यसमा एउटा कुराहरू म लिङ्क गर्छु, म किन हिन्दू हिन्दू धर्मको धेरै कुराहरू अनुसरण गरे पनि अनु म हिन्दू किन हुन्न भनेदेखि, जब मेरो घरको मान्छेहरू मृत्यु हुन्छ नि, जब मेरो पिता पुर्खाहरू मृत्यु हुन्छ नि, म पिता पुर्खालाई चाहिँ म के भने हिन्दूको जुन स्वर्गमा होइन कि म मेरो स्वर्गमा पठाउँछु, त्यसको चाहिँ छुट्टै किसिमको प्रक्रियाहरू हुन्छ, त्यो मैले गर्छु। यद्यपि तपाईँको मैले पण्डित लगाएर तपाईँको त्यो काजक्रिया गरौँला, तर अन्तिममा त्यो स्वर्गमा पठाउने बेला चाहिँ मेरो आफ्नो तौर तरिकाले पठाउँछु। त्यो भनेको मतलब त्यो चाहिँ अल्टिमेट तपाईँको हाम्रो पहिचानको हाम्रो उसको संस्कृतिको रुट रहेछ क्या त। त्यसले गर्दाखेरि तपाईँको हिन्दू अपरिवर्तित हुन्छ। जस्तो क्रिस्चियन कस्तो सजिलो छ भन्नुहुन्छ नि, क्रिस्चियन धर्म मान्नुहोस्, आफ्नो संस्कार जे छ त्यही मान्नुहोस्, त्यो समस्यै छैन, त्यो भएर क्रिस्चियन भइदिन सक्छ। र तर हिन्दूले त्यो अनुसरण गर्नेहरूलाई हिन्दू भनेर तपाईँको के भन्छ रिसिभ ऊ पनि गर्दैन, रिसेप्टिभ पनि छैन भनेर भन्छ। त्यसले गर्दाखेरि त्यो कारणले गर्दाखेरि उहाँले त्यो भन्नुभएको रहेछ। त्यो भन्नुभएको कारण चाहिँ के हो भनेदेखि, जस्तो नेपालको जनसङ्ख्या ब्राह्मण, क्षेत्री, मधेसी, दलित यो सङ्ख्याहरू र केही तराईको जनजाति भनेर हामीले अहिले भनिरहेछौँ लाई जोड्दाखेरि तपाईँको 55-65% को बिचमा हुन्छ, र त्यो जन्मिँदै हिन्दू भएका हुन्, त्यसले गर्दाखेरि तपाईँको त्यति त्यो रूपमा मात्रै हुन्छ भनेर उहाँले भन्नुभएको। त्यसले गर्दाखेरि यो चाहिँ एक किसिमको पोलिटिक्स होला अथवा के होला त्यो खालको छ परिपाटीमा। र कसरी रिपोर्टिङ गर्ने, कसरी अब जनजातिहरूले कसरी रिपोर्टिङ गर्ने, के रिपोर्टिङ गर्ने भन्ने कुराहरूमा नि एकदमै बुझाइमा परिभाषा पनि विविधता छ, समस्यामूलक छ, तपाईँको बुझाइमा नि विविधता छ। अब बुझाइ र परि उसमा कस्तो समस्या छ भने प्रश्न सोध्ने मा पनि समस्या, उत्तर दिनेमा पनि समस्या, बुझाइमा पनि त्यो खालको छ। अब जस्तो कतिपय हाम्रो तपाईँको यति ग्रासरुटको तपाईँको जनसङ्ख्याहरू इलिट्रेट छन् होइन, उहाँहरूलाई धर्म भनेको के हो, धर्म भनेको पाप र धर्मको कुरा मात्रै जान्नुहुन्छ होला, उहाँलाई बुझ्नुहुन्छ, र धर्म भनेको हिन्दू बुद्धिस्ट भनेर बुझ्नुहुन्न होला कतिले, त्यो खालको बुझाइ पनि छ। त्यसले गर्दाखेरि यस्तो यो कन्फ्युजन कम्प्लिकेसन भएको हुनाले के छ भनेदेखि प्रश्न सोध्नेमै धेरै हदसम्म यो तथ्याङ्क आधारित हुन्छ। प्रश्न कसरी सोध्यो र कसरी उसले उत्तर लेख्यो भन्ने कुराहरूमै यसमा आधारित छ। त्यसले गर्दाखेरि यसलाई डिफाइन गर्दा पनि समस्या छ, किनभने योभन्दा अगाडिको केही तपाईँको जनगणनाको म्यानुअलहरू हेरेको थिएँ, म्यानुअल हेर्दाखेरि के छ भने अन्तिममा केही नलागेपछि दसैँ मान्नुहुन्छ कि मान्नुहुन्न भनेर सोधिएपछि दसैँ त मान्छ होइन, म गुरुङ दसैँ मान्छु, तर मेरो आफ्नो पूजा पाठ गर्दा म अर्कै पूजा पाठ गर्छु होइन, त्यसले गर्दाखेरि त्यो एकदमै समस्यामूलक। त्यसले गर्दा यसलाई कसरी चाहिँ एक्ज्याक्ट कुरो ल्याउने भन्ने कुरो अझै म पनि यही भनेर भन्न सकिँदैन, यो छलफलको विषय हुनसक्छ। र सही तथ्याङ्क लाउनलाई चाहिँ हामीले तालिममा कसरी तालिम दिन्छौँ, तालिममालाई कसरी एकरूपता ल्याउन सक्छौँ होइन, तालिममा बुझ्न बुझाउन कसरी सक्छौँ, किनभने हामीलाई गाह्रो पर्छ, धेरै गाह्रो पर्छ, यो त्यो समस्या छ। अब जस्तो धर्म सम्बन्धी प्रश्न गर्दाखेरि जानेर नजानेर, जानेर पनि नजानेर स्वाभाविकै रूपमा बायस हुन सक्ने सम्भावनाहरू छ, जस्तै 4-5 मैले तपाईँको पोइन्टहरू यहाँ राखेको। एउटा यो माथिको तपाईँको कम्प्लिकेसनले गर्दाखेरि प्रश्न स्पष्टसँग सोध्न नसकेर र प्रश्न स्पष्टसँग नबुझेर, एउटा भाषाको समस्या होला,
एउटा सोध्नेको भाषाको समस्या होला, अर्को बुझ्नेको भाषाको समस्या होला, अर्को जस्तो अब किनभने सोध्दै गएपछि भन्न नसकेपछि हामीले प्रायः जसो ठुलो सबैभन्दा हिन्दूको सबैभन्दा ठुलो चाड भनेको दसैँ तिहार, दसैँ तिहार जस्ता चाड पर्वहरूसँग सूचकहरूसँग लिङ्क गर्छौँ त्यसलाई। दसैँ मान्नुहुन्छ हुँदैन, तिहार मान्नुहुन्छ हुँदैन, माघे सङ्क्रान्ति मान्नुहुन्छ हुँदैन आदि कुरा कुराहरू सोध्छौँ। त्यसले सोद्धाखेरि के गर्छ भन्दाखेरि गै धेरै जसो तपाईँको मोर देन 90% गैर हिन्दूले पनि दसैँ मान्छन्, तिहार मान्छन्, सबैले मान्छन्, होइन, पहाडले छठ मान्छन्, सबैले सबै मान्छन् नि। यहाँ अझै जनजातिहरूमा हेर्नु भने त चाडपर्व मात्रै चाहिन्छ, संसारको सबै चाडपर्व मानिदिन्छन् जनजातिहरूले, होइन, तपाईँको खाने खालको चाडपर्व हुनुपर्छ, संसारको सबै किसिमको जुनसुकै धर्मको पनि चाडपर्व मानिन्छ, त्यो खालको स्थिति छ। त्यसले गर्दाखेरि त्यो कुराहरू अनि कतिपय अनुहार सिधै हेरेर अनुमान गरिदिने, होइन, यो पक्कै धर्म नै होला तपाईँको। अब तपाईँको कतिपय उसमा हेर्नुहुन्छ भने तपाईँको अलिकति भनौँ न इकोनोमिकली अलिकति वेल अफ खालको हाउस होल्डमा जानुभयो भने मुसलमान र तपाईँको हिन्दू उस्तै देख्नु पाउनुहुन्छ, अथवा तपाईँको हिन्दू र तपाईँको कुनै तराईको एउटा जन खास जनजाति एउटै देख्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि अन्दाज परिहाल्ने, अनि तपाईँको कतिपय पुरै अनुसरण नगरे पनि जस्तो जस्तो खास गरी यो जनजातिहरूमा छ बढी यस्तो खालको सम्पूर्ण कुराहरू छर छिमेकको साथीभाइको सबै धर्म सबै मन्दिर मठ मन्दिरमा गइदिन्छन्, किनभने एउटा सामाजिक सद्भाव होइन एउटा मित्रताको कारणले गर्दाखेरि। अनि अब त्यसले अब यो किन स्थानीय तपाईँको गणक हुँदाखेरि त त्यो तपाईँको त्यो पशुपति मन्दिरमा सधैँ जाने गर्छ त्यो हिन्दू नै हो भनेर लगाइदिने बित्तिकै त्यहाँ समस्या भए हुन्छ है। अनि के हुन्छ भनेदेखि लिडिङ प्रश्न गरेर, किनभने धेरै प्रश्नहरू सोद्धा सोद्धा वाक्क दिक्क भइसकेको हुन्छ, अनि यसो विचार गरौँ तपाईँको धर्म के हिन्दू धर्म मान्नुहुन्छ अथवा तपाईँ बुद्ध मान्नुहुन्छ, जस्तो म गुरुङ गुरु मलाई सोधिएला तपाईँ बुद्धिस्ट हो भनेर सोधिएला, म बुद्धिस्ट नहुन सक्छु नि, गुरु सबै गुरुङ बुद्धिस्ट नै हुन्छन् भन्ने जरुरी छैन नि, मेरो म प्रकृति पूजक हो कि होइन अथवा के हो कि त्यसले गर्दाखेरि म बुद्धिस्ट नै हुन्छु भन्ने जरुरी छैन। त्यसले लिडिङ क्वेसनले सबभन्दा लिडिङ क्वेसन चाहिँ फेरि त्यो जानेर नजानेर होइन तपाईँको त्यो काम गर्ने उसमा कति वाक कतिको भएको छ होइन कति थाकेको छ त्यसमा भर पर्छ क्या। यसरी यो खालको समस्याहरू आउँछ र कतिपयले अनुमानित रूपमै लेखिदिने त्यो पक्कै पनि त्यसरी हो। यी आदि कुराहरूले समस्या छ धर्ममा। अब यो कुराहरूलाई चाहिँ तपाईँको कसरी म्यानेज गर्ने, यो कुराहरूलाई कसरी म्यानेज गर्ने भन्ने कुराहरू चाहिँ तपाईँको वास्तवमा तथ्याङ्क विभागले नि अलिकति उ गर्नै पर्छ होला, किनभने नत्र भने फेरि त्यही 83% हारिमै आउँछ तथ्याङ्क जस्तो। मलाई चाहिँ अलिकति के लाग्यो भने डिलराम दाहाल सरले भन्नुभएको त्यो 55-65% बिचमा त्यतातिर अलिकति त्यसको नजिकको आउने हो कि अथवा यसको पोलिटिक्स के होला त्यो त्यतातिर नजाउँ तर तथ्याङ्क आउने सम्भावनाको कुरा गर्दैछु। अब अब यसपालिको तपाईँको अघिल्लोमा कोही छुटौँ कोही नछुटौँ कोही नदोहोऱ्यौँ भन्ने थियो, यसपालि आफ्नो गणना आफ्नो सहभागिता भन्ने तपाईँको मूल नारा छ। यो बहुतै राम्रो नारा, पहिलो भन्दा यो निकै राम्रो नारा लाग्यो, किन पनि राम्रो नारा हो भन्ने कुराहरू म अलिकति यहाँ दुई तिनजना आग्रह गर्नु पऱ्यो कसैले गर्दैन। जस्तो अब अन्तिममा मैले यो भन्छु स्थानीय गणक भएमा जात जातिको पहिचानमा आउने समस्या न्यूनीकरण हुन्छ यो भनिसकेको छ। तालिममा सकेसम्म एक रूपता ल्याउने प्रयास गर्नुपर्छ यो सिबिएसले सोध्ने कुरा हो। स्थानीय स्तरको विभिन्न सामाजिक सङ्घ संस्थाहरूलाई स्वयंसेवकको रूपमा सहभागी गराउनु पर्दछ, अपनत्व बढाउने कुरो, अर्को कुरो क्वालिटी डेटाको। आदिवासी जनजाति तथा अन्य जातीय वा अन्य सङ्घ संस्थाहरू बढीभन्दा बढी स्वयंसेवकको रूपमा सहभागी गराउनु पर्दछ। स्थानीय सरकार तथा केन्द्रीय तथ्याङ्क विभागले यी सङ्घ संस्थाहरूसँग सहकार्य गर्नुपर्दछ। र यो अनुभव भनेको चाहिँ अघिल्लो पटक अहिले अब बालकृष्णजीले पनि भन्नुहुन्छ हामीले अब्जर्भेसन गर्यौँ, सिटिजन अब्जर्भेसन भनेर गर्यौँ, अब्जर्भेसनमा हाम्रो
अनुभव चाहिँ के रह्यो भन्दाखेरि सबैभन्दा राम्रो चाहिँ आदिवासी जनजातिका विभिन्न त्यो सङ्घ संस्थाहरू पनि संस्थाहरू तल्लो लेभलसम्म अति राम्रो काम गरेका छ। कतिपय ठाउँमा त जनगणना बहिष्कार हुने गर्ने विरोध गर्ने ठाउँ जनगणना सहजीकरण भएको छ र बिना पैसा होइन बिना पैसा स्वयंसेवकको कम्प्लिटली भोलन्टियरली खटेर तपाईँको बहुत राम्रो फेसिलिटेट गराएको छ र यो चाहिँ किन भनेदेखि सबैलाई जन के अरे डेटाको खाँचो छ। हाम्रो डेटा एकदम सही आओस् हाम्रो मात्र होइन सम्पूर्ण डेटाहरू सही आओस् सबैको पहिचान स्थापित होस् भन्ने सबैको चाहना भएको खालको छ र यसमा अब दलितको विभिन्न संस्थाहरू छन् सङ्गठन छ मधेसीहरूको विभिन्न संस्थान छ त्यसमा तपाईँको तपाईँको ब्राह्मण समाजहरूमा पनि विभिन्न त्यो सबैलाई मोबिलाइज गर्न सक्छ। त्यो मोबिलाइज चाहिँ तपाईँको जुन त्यो स्थानीय तहसम्मको जुन समितिहरू छ त्यो समितिमा काहीँ न काहीँ ठाउँ राख्नुपर्छ। त्यो जस्तो जन सिबिएसले लाग्छ काहीँ न काहीँ ठाउँ राखेर त्यसलाई मोबिलाइज गर्न सक्यो भनेदेखि एकदमै तथ्याङ्क चाहिँ साँच्चै भन्यो भने यो युग यो होल युगकै सबैभन्दा राम्रो तथ्याङ्क आउँछ जनगणनाको भन्ने मलाई यसपालि लागेको छ। ल धन्यवाद। धेरै धेरै धन्यवाद प्रोफेसर योगेन्द्र गुरुङ सरलाई। आफ्नो कुराहरू जाति भाषा र धर्मको सन्दर्भमा यो आगामी जनगणना 2078 हाम्रो जो इस्यु छ सवाल छ त्यसमा केही विषयहरू राखिदिनु भएकोमा प्राज्ञिक रूपले आफ्नो अब्जर्भेसन राखिदिनु भएकोमा म आदरणीय व्यक्तित्वहरूलाई कृपया हात उठाउनुहोला। हात उठाउँदाखेरि आफ्नो हात होइन त्यो जुम च्याट बक्समा भएको त्यहाँ ह्यान्ड रेज गर्ने ठाउँ छ त्यहाँ क्लिक गर्नुभयो भने हात उठ्छ। म 2-3 जनाको हात उठेको देखेको छु। त्यहाँ जानुभन्दा पहिला म बालकृष्ण महावंशर हुनुहुन्छ भने कृपया 3 मिनट जतिमा अलिकति यो अब्जर्भेसनको कुरा आइरहेका छ हामी सिभिल सोसाइटी अथवा नन गभर्मेन्टल अर्गनाइजेसन्सहरू अथवा आदिवासी जनजाति सङ्गठनहरूले अब्जर्भेसन किन महत्त्वपूर्ण छ यसको प्रोसेसमा गणकले कहाँ बदमासी गर्छन् र गत सालको अनुभवको कुरा पनि अलिकति योगेन्द्र सरले भन्नुभएको छ जो तपाईँको नेतृत्वमा एउटा अब्जर्भेसन भएको थियो त्यसको केही कुराहरू हाइलाइट गरेर यो किन हाम्रा सङ्गठनहरूले अब्जर्भेसनमा बढी ध्यान दिनुपर्छ यो रिलायबल तथ्याङ्क उत्पादनमा अथवा त्यसको प्रक्रियामा भन्ने कुरासँग पनि केही जोडेर संक्षिप्तमा प्लिज बालकृष्ण महावंश जनजाति महासङ्घका पूर्व महासचिव प्लिज केही कुराहरू राखिदिनुहोस् धेरै लामो होइन प्लिज प्लिज धन्यवाद। अब यहाँ गोविन्दजीको कुरा यदि मैले बुझेको भए बुझेको रहेछु भने चाहिँ मोनिटरिङको नागरिक अनुगमनको बारेमा मात्रै मैले प्रकाश पार्ने कुरा भयो त्यसले त मैले सोध्ने कुराहरू मैले यहाँ राखिनँ। राष्ट्रिय जनगणना 68 तयारी राम्ररी नै तथ्याङ्क विभागले गरेको थियो। तथ्याङ्क विभाग को तयारी र अन्य सरकारवालाहरूको बिचका समस्याहरू धेरै थियो। 68 जनगणनामा नागरिक समाजको तर्फबाट अनुगमन गर्नको निम्ति दलित मधेसी महिला लगायत को प्रयासमा केन्द्रीय तथ्याङ्क विभागले सुरुमा चाहिँ मानेको थिएन र लगभग 11th आवरमा झनी तथ्याङ्क गणना सुरु हुन 7 दिन जस्तो बाँकी हुँदाखेरि चाहिँ जस्तै लाग्छ मलाई 7-8 दिन बाँकी हुँदाखेरि तथ्याङ्क विभागले हामीले अनुमति दियो र मेरै अध्यक्षतामा एउटा स्टेयरिङ कमिटी बनाएको थियो। त्यसले हरेक जिल्लामा 2 स्थानीय निकायको एउटा वार्डमा जाने भन्दाखेरि लगभग 150 ठाउँमा हामीले मोनिटरिङ गरेका थियौँ। अब मोनिटरिङ कसरी गर्ने भन्ने बारेमा त्योभन्दा भनौँ केन्द्रीय तथ्याङ्क विभागको संस्थागत उसको आफ्नो मोनिटरिङ बाहेक
नागरिकहरूले मोनिटरिङ गर्ने भन्ने कुरा चाहिँ अभ्यास थिएन, पहिले विगतमा केही पनि थिएन। त्यसले गर्दा हामी चार पाँचजना प्रोफेसर गुरु योगेन्द्र गुरुङ, डाक्टर भीम सुवाल, डाक्टर पद्मराज खतेवडा लगायत हामी पाँच सातजनाले सर्टेन इन्स्ट्रुमेन्टहरू डिजाइन गऱ्यौँ। मोनिटरिङ गर्दाखेरि गणक र उत्तरदाताको बिचमा चाहिँ कस्तो रिपोर्टिङ छ अथवा सम्बन्ध कस्तो छ, गणकले सोधिराखेका प्रश्नहरू उत्तरदाताले बुझिराखेको छ कि छैन, गणकको उत्तरदातासँगको आनी बानी र उसको एटिच्युड कस्तो छ, कतिपय गणकले चाहिँ प्रश्नावली भरेका प्रश्नावलीहरू कस्ता छन् के छन् भनेर हामीले केही रिगरस केही इन्स्ट्रुमेन्टहरू प्रश्नावलीहरू नै फेरि हामीले अनुगमनका प्रश्नावली नै तयार गरेर 150 इकाइहरूमा हामी पुगेका थियौँ। अघि प्रोफेसर गुरुङले त्यसमा प्रकाश पारिसक्नुभयो। एउटा त्यतिखेरको हाम्रो सोचाइ र अनुभवको बारेमा मैले भन्दाखेरि चाहिँ गणक उत्तरदाताको घरमा पुग्ने बित्तिकै उत्तरदाताले गणकलाई हेर्ने जुन एउटा पर्सिभ गर्ने जुन एउटा उसको हुन्छ, त्यो चाहिँ सरकारी मान्छे हो, जनगणना लिन आयो, जनगणना दिँदा मेरो के हुन्छ भन्ने एउटा समस्या, उदाहरण निम्ति काठमाडौँका या सहर बजारका मान्छेहरूले यो गणकहरू आएका चाहिँ हाम्रा एसेटहरू मूल्याङ्कन गरेर हामीलाई कर बढाउन अथवा कर लाद्न भोलि हामीलाई अप्ठ्यारो पार्न आएका हुन् भन्ने एउटा नेगेटिभ पर्सेप्सनबाट गणकहरूलाई उत्तरदाताहरूले हेर्ने एउटा समस्या हुँदो रहेछ। अर्को चाहिँ गणक त आयो, अघि पनि प्रश्न उठेको थियो, अघि लामी छालनजीले कुरा उठाउनु भएको थियो, गणक त एउटा जातिको थियो तर उसको जाति समेत त्यो गाउँमा उसले इनुमेरेसन गर्दाखेरि पाइएन भन्नेसम्मका कम्प्लेनहरू आयो भनेर जुन लामी छालनजीले भन्नुभयो, त्यो गणक लिम्बू भएर मात्रै हुँदो रहेनछ, किनभने उत्तरदाताले यो लिम्बू उत्तरदाताले यो मेरो बारेमा सोध्न बुझ्न आएको लिम्बू गणक हो अथवा उसको र मेरो सोसियल कल्चरल साइकोलोजिकल हाम्रो चाहिँ एटिच्युड बिहेभियर पर्सेप्सन एउटै हो भनेर बुझ्यो भने चाहिँ निर्धक्क गणकले के अरे उत्तरदाताले जानकारी दिँदो रहेछ, नभए चाहिँ उत्तरदाताको आम एउटा समस्या के हुन्छ भने टारेर पठाउने, हो त्यो हो तपाईँको परियोजना हो यस्तो यस्तो हो भनेर टारेर पठाउने उत्तरदाताको एउटा तपाईँको एउटा एटिच्युडनल प्रब्लम हुँदो रहेछ, त्यो एउटा देखियो। मोरलेस मोनिटरिङको अत्यन्त ठुलो पोजिटिभ इम्प्याक्ट चाहिँ हामीले के पायौँ भनेर भन्दाखेरि अघि लामी छानजीले चर्चा गर्नुभयो, उहाँहरूको पनि अनुगमनका संयन्त्रहरू वार्डदेखि सङ्घीय सरकारसम्म नै हुन्छ, तर हाम्रो अनुभव चाहिँ के छ भने त्यो अनुगमन बढी कर्मचारी ढाँचाको हुन्छ, त्यसले गर्दाखेरि मोनिटरिङले गरेको मोनिटरिङबाट इन्डाइरेक्टली जुन सेन्सस अपरेसन अथवा सेन्सस जनगणना कार्यान्वयनमा पुर्याएको मोनिटरिङ चाहिँ मलाई जहाँसम्म लाग्छ धेरै ठुलो थियो, किन भनेर भन्दाखेरि गणकहरू मोनिटरिङ मान्छे आउँदैछ अरे, त्यो अघि मैले 150 युनिटमा माथिबाट अनुगमनको निम्ति नागरिक अनुगमन समन्वय समितिको मान्छे आउँदैछन् अरे भनेर भन्दा गणकहरू सबैले एलर्ट हुने र उनीहरूले टाइम के अरे उत्तरदाताको घरमा पुगेकासम्मका अनुभवहरू पाइयो भन्दा त्यो चाहिँ अत्यन्त पोजिटिभ इम्प्याक्ट पर्यो। अब यसपालि चाहिँ के छ योजना केन्द्रीय तथ्याङ्क विभागको, यो पनि यो प्रश्न राख्दै मैले आफ्नो यो कुरा चाहिँ सिद्ध्याएँ। ल, ढुन्डीराज लामी छानेजी र डाक्टर योगेन्द्र गुरुङलाई धन्यवाद दिन चाहन्छु केही जानकारी दिनुभयो। र प्रथम त हाम्रो ढुन्डीराजीलाई चाहिँ मेरो प्रश्न के हो भन्दाखेरि नि, तपाईँहरूको जनगणनामा जब यो देशमा यत्रो धार्मिक समुदाय भएको ठाउँमा जब 88% चाहिँ तपाईँले हिन्दूको सङ्ख्या देखाउँछ नि, हो तथ्याङ्क विभागमाथिको पहिलो शङ्का त्यहाँबाट सुरु हुन्छ। अब त्यो धार्मिक सङ्ख्यामै तपाईँलाई गडबड गरेपछि त्यहाँबाट त भाषामा गऱ्यो कि त्यसपछि जाति समुदायमा गऱ्यो कि भन्ने शङ्का उत्पन्न गर्दै जान्छ। त्यही कारणले चाहिँ ढुन्डीराजीले चाहिँ के भन्नु पर्यो भन्दाखेरि, नेपालमा 88% हिन्दूको सङ्ख्या
के आधारमा कहाँ कहाँ चाहिँ हिन्दूको संख्या कसरी लेखियो भन्ने कुरा चाहिँ अलिकति बन्नु पर्ने हुन्छ होइन भने अब पनि फेरि 88 को ठाउँमा 90% चाहिँ संख्या आयो भने त्यो चाहिँ हाम्रो लागि चाहिँ असाध्य घातक हुन्छ जस्तो मलाई लाग्छ। त्यही कारण पहिलो के अरे आशंका चाहिँ यहाँबाट हुन्छ। दोस्रो कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि अब यो अहिले तत्काल त नहोला, हिजो राष्ट्र योजना आयोगमा हाम्रो जुन डाक्टर चैतन्य सुब्बा हुँदाखेरि आदिवासी जनजातिहरूको बारेमा छुट्टै चाहिँ योजना र छुट्टै नीति कार्यक्रम भने जस्तै अब यो जाने जनगणनामा यो विकासको सूचाङ्कको बारेमा आर्थिक विकासको सन्दर्भमा एउटा लिने यता भाषा धर्म जाति समुदायको बारेमा छुट्टै एउटा चाहिँ जनगणना भयो भने त्यहाँ विस्तृत कुरा चाहिँ मलाई आउँछ जस्तो मलाई लाग्छ। र डुन्डीराजजीलाई मेरो विनम्र अनुरोध छ, पहिला यो तथ्याङ्क उ गर्दा पनि हामीले पटक पटक जा हामीले किन मिथ्याङ्क भन्छौँ भन्दाखेरि तपाईँहरूको तथ्याङ्कमा हामीले गरेको तथ्याङ्क अनुसारको पनि डेटा त्यहाँ आउँदैनन्। त्यस कारणले तपाईँको तथ्याङ्कमा जात र जाति मिसाउने काम नगर्नुहोस् है। बाबुराम भट्टराईले चाहिँ त्यो तथ्याङ्क विभागको मल्लजी हुनुहुन्थ्यो त्यसलाई मार्चाले गाडेको तथ्याङ्क विभागको हाकिम भएर जात र जाति के हो भन्ने पनि थाहा नभएपछि जात र जातिले ठाउँमा मिसाएर पनि ल्याउँछ त्यस्तो तथ्याङ्क। त्यही कारण जाति भनेको राष्ट्रियताको सन्दर्भ हो, जात भनेको हिन्दू वर्णाश्रम अन्त राखेको। त्यस कारणले त्यो के अरे चाहिँ खरेल पोखरेलहरू सबै चाहिँ त्यो चाहिँ लिम्बू राईको चाहिँ उसमा राख्नुहुन्न, जातिको लागि छुट्टै राख्नुपर्छ अनि यता चाहिँ जातलाई छुट्टै राख्नुपर्छ। मेरो पहिलो तपाईँलाई अनुरोध त्यो। अब तथ्याङ्क तपाईँहरूको चाहिँ के छ भन्दाखेरि अब यो जिल्लागत तथ्याङ्कको औचित्य छैन, यो बिस्तारै जिल्ला संरचना हट्छ किनभने सङ्घ प्रदेश र स्थानीय भएपछि यो जिल्लाको तथ्याङ्क आउनु आवश्यक छ जस्तो मलाई लाग्दैन। यद्यपि अब यसपटक ल्याउनुहुन्छ ल्याउनुहोस्, तर तपाईँहरूको अलिकति काइते काम चाहिँ कहाँ हुन्छ भन्दाखेरि जिल्लासम्म चाहिँ जाति समुदायको तथ्याङ्क ल्याउँछ अनि गाउँपालिका र वडामा गएर तपाईँहरू त्यसको बारेमा केही बोल्नुहुन्न किनभने त्यहाँ त त्यो तथ्याङ्क नमिलेको त ठ्याक्क थाहा पाउँछ यो गाउँपालिकाले यति जनजाति छ भने त हामीलाई थाहा छ। जिल्लामा चाहिँ कुन गाउँमा कति छ एकअर्काले थाहा नहुँदाखेरि जिल्लामा चाहिँ तपाईँले जे भन्यो त्यो विश्वास गर्ने आधार होला, तर जब गाउँ र वडामा आउँछ नि अनि तपाईँले त्यो तथ्याङ्क तलमाथि गर्न नसक्ने भएको तपाईँ त्यहाँ ल्याउनु। त्यही कारणले मेरो आग्रह के हो भन्दाखेरि सङ्घ प्रदेश र वडा तहसम्म हाम्रो तथ्याङ्क आओस् जाति समुदायको आधारमा, जातको छुट्टै अनि जातिको छुट्टै त्यसरी आउनुपर्छ जस्तो मलाई लाग्छ। अर्को चाहिँ यो जस्तै कृषिको कुरा गर्नु छ होइन, जस्तै अब के अरे महिलाको ज्येष्ठ नागरिकको कुरा गर्नु छ, महिलाको कुरा छ त्यो भित्र पनि खण्डीकृत नागरिकता आउनु पर्यो। जस्तै ज्येष्ठ नागरिकमा कतिवटा चाहिँ आदिवासी जनजाति छन्, कति मधेसी छन्, कति दलित छन् यो आउनु पर्यो। महिलामा पनि त्यो तथ्याङ्क आउनु पर्यो किनभने त्यही अनुसार अब त्यस्तै गरेर अब तपाईँले चाहिँ यो कतिवटा घर चाहिँ के चिजले बनेको छ भन्दाखेरि अब त्यसमा चाहिँ पनि त्यो के अरे खण्डीकृत चाहिँ तथ्याङ्क आउनु पर्यो। त्यहाँ जनजातिको चाहिँ घर कति पक्की छन् कि खस आरेका चाहिँ चार तले महलको छन् कि त्यो त आउनु पर्यो नि। कमसेकम जाति समुदायको आधारमा पनि विकासहरूको चाहिँ कस्तो गति लिइराखेको छ भन्ने कुरो चाहिँ थाहा हुन्छ। म तपाईँलाई एउटा सानो मलाई दुई मिनटको समय दिनुहोला। जस्तै नेपालमा एउटा तथ्याङ्कले के राख्यो 5 लाख चाहिँ के अरे केटीहरू चाहिँ अहिले पनि चाहिँ छात्राहरू चाहिँ पढाइबाट वञ्चित छ भनेपछि पैसा सबै कहाँ गयो, पहाडे चाहिँ के अरे क्षेत्री बाहुनका चाहिँ छोरीहरूलाई पढाउन चाहिँ त्यहाँ खर्च गर्यो किनभने वञ्चित रहेछन् भनेर। तर रियल कुरो चाहिँ के हो भन्दाखेरि त्यो पहाड र त्यो हिमालमा नभएर त्यो वञ्चित भएको चाहिँ मधेसमा हो। मधेसमा पनि झारा यादवको छोरी होइन, त्यहाँ चाहिँ मुसारको छोरी हो। त्यही कारणले जब तथ्याङ्कलाई खण्डीकृत गर्दै ल्याउँदाखेरि यथार्थ कुरो चाहिँ कहाँ हो त समस्या भन्ने कुरो तपाईँले बुझ्नुहुन्छ। त्यस कारणले यसरी तथ्याङ्कले गोलमोटो ताल्यो भने त खण्डीकृत रूपमा ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। अर्को कुरा तपाईँहरूले चेतनाको कुरा अब जनजाति महासङ्घले अहिलेसम्म एउटा ज्ञापन पत्र बुझाएको रहेछ, साह्रै दुःख लाग्यो। हामीले विगतमा जनजाति महासङ्घले चाहिँ तथ्याङ्क विभागमा चाहिँ हामीले पटक पटक ज्ञापन पत्र बुझाएको छौँ। मातृभाषामा सम्पूर्ण सूचनाहरू जनचेतनामूलक सूचनाहरू सम्पूर्ण मातृभाषामा कमसेकम काठमाडौँ उपत्यकामा नेवार र तामाङको भाषामा, कमसेकम चाहिँ 1 नम्बरमा लिम्बू र चाहिँ के अरे किराँतको भाषामा, 4 नम्बरमा त मगर र चाहिँ उसकोमा, र तलतिर चाहिँ मैथिली भोजपुरीमा चाहिँ हुनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता छ। माथि चाहिँ हिमालयतिरमा हिमालमा चाहिँ हाम्रो चाहिँ हिमालय आदिवासी चाहिँ भोटे भाषा अर्थ सेरो भाषामा हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। जनगणनामा दोभाषीको प्रयोग हुनुपर्छ। यदि कुनै जाने मानिसले म तिमीले बोलेको भाषामा बुझ्दिन भन्यो भने उसको भाषाको दोभाषी हुनुपर्छ। त्यो दोभाषीको लागि जनजाति महासङ्घ र जातीय सङ्गठनले चाहिँ त्यो स्वयं सेवक टाली पार्नुपर्छ। कुनै प्रत्येक गाविसमा दोभाषीको आवश्यकता छ भने त्यो व्यवस्था हुनुपर्छ। किन भन्दाखेरि अघि नै भन्नुभयो, एक त प्रश्न आफै जटिल छ, त्यो माथि खस भाषामा त्यो बोल्दाखेरि उसले त्यो कुरा पनि बुझ्दैन। त्यही कारण दोभाषीको प्रयोग हुनुपर्छ जस्तो मलाई लाग्छ। तपाईँहरूको 9,000 चाहिँ सुपरिवेक्षक र 43,000 गणकमा कुन कुन जाति समुदाय कति कति छ त्यो पनि ल्याउनु पऱ्यो नि होइन, त्यो कति समावेशी छ भन्ने कुरा ल्याउनु पऱ्यो नि।
त्यो हिजो पञ्चायत कालमा जस्तो बुद्धिमान तामाङलाई चाहिँ ल्याएर चाहिँ सबै जनजातिको प्रति छ भन्ने अनि के अरे उसको हिराल विश्वकर्मालाई सबै चाहिँ दलितको छ भन्ने खालको चाहिँ समावेशी हामीले चाहेको छैन। त्यस कारणले त्यो 43,000 र 9,000 भित्र चाहिँ जात जाति समुदायको प्रति कस छ भने त्यो पनि आउनु पर्यो। अर्को चाहिँ मलाई के लाग्छ भने विदेशमा रहेका साथीहरूको हकमा तपाईँहरूले चाहिँ यहाँकै मान्छेले भर्ने कुरा गर्नुभयो, तर मलाई के लाग्छ भने विदेशमा रहेका साथीहरूले पनि आफ्ना चाहिँ तलबाट घर मूल्यहरू यदि विदेशमा छ भने तलैबाट चाहिँ त्यो चाहिँ आफ्नो चाहिँ राजु एम्बेसी मार्फत त्यो चाहिँ जनगणना चाहिँ बुझाउने एनआरएनलाई चाहिँ लिङ्क गरेर चाहिँ पठाउँदाखेरि त्यो बढी यथार्थपरक होला जस्तो मलाई लाग्छ। र अब गोविन्दजी अब हाम्रो जनजाति सङ्गठनले के गर्नुपर्छ भन्दाखेरि नम्बर वान यहाँ शङ्कास्पद कुरो के छ भन्दाखेरि त्यो फारम हामीले भने जस्तो भर्दैन, त्यस कारण त्यो फारम आफूले भरेको फारमको फोनमा फोटो खिचेर राख्नु पऱ्यो। पहिलो कुरा, विदेशमा रहेको सबै परिवारको नाम र सङ्ख्या उल्लेख गर्नको लागि तपाईँले उ गर्नु पऱ्यो, विशेष गरेर चाहिँ पहल गर्नु पऱ्यो। अब त्यसपछि अब हाम्रो के अरे ढुन्डिराजजीलाई चाहिँ मेरो कुरा के भन्दाखेरि शङ्का कुरा कहाँ छ भन्दाखेरि अघि तथ्याङ्कमा मैले एउटा एक्जाम्पल तपाईँलाई दिइहालेँ। अब शङ्का कहाँ छ भने फर्म भर्दाखेरि त्यो फर्म तपाईँले देखाउँदैन, तपाईँको गणकले त्यो फर्म चाहिँ आफूतिर फर्काउँछ, कहिले पनि त्यो चाहिँ आफ्नो के अरे तथ्याङ्क भन्ने मान्छेसँग चाहिँ देखाएर उसले भर्दैन, त्यो देखाएर भर्नुपर्छ भन्ने मेरो पहिलो मान्यता। अर्को चाहिँ समस्या के भन्दाखेरि हामीले त भन्यौँ त्यो फर्म नै डाइरेक्ट फोटो कपी जस्तो झ्याप्पा राख्ने बित्तिकै त्यसमा भएको तथ्याङ्क चाहिँ स्वतः चाहिँ प्रोसेसिङमा जाने सिस्टम हुनुपर्छ भन्यौँ, किन त्यो तथ्याङ्क हेर्दै भर्ने त फेरि उही तपाईँ अन्यथा नलिओस् खस आरे हो तथ्याङ्क विभागमा चाहिँ कर्मचारीहरू अनि बुद्धिस्ट लेखेर उसले जति मेहनत गरेर बुद्धिस्ट लेखोस् भर्ने बेलामा हिन्दूको सङ्ख्या चाहिँ हान्दै गएपछि त उसको त्यत्रो मेहनत के अर्थ, त्यस कारण त्यो उसले भरेको फर्म नै झ्याप्पाइदिने फोटो कपी गरेर त्यो तथ्याङ्क स्वतः चाहिँ नै आफै प्रोसेस हुने सिस्टमबाट जानुपर्छ भन्ने कुरा हो। र अर्को कुरा चाहिँ यो भाषाको प्रयोग गर्दाखेरि होइन भाषाको प्रयोग गर्दाखेरि हामीले भन्यौँ अघि नै भन्यौँ कमसेकम चाहिँ एक नम्बरमा लिम्बू किराँत मधेस छ, उत्तरमा शेर्पा होइन तल मधेसमा चाहिँ मैथिली भोजपुरी, काठमाडौँमा चाहिँ नेवा तामाङहरूको भाषा यसरी प्रयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा चाहिँ तपाईँहरूको चाहिँ यो के अरे जनगणना के अरे हुँदाखेरि चाहिँ यो जुन किसिमको संरचना छ नि तपाईँले प्रधानाध्यापक राख्नु भएको छ त्यसको सट्टा अघि हाम्रो चाहिँ के अरे बालकृष्ण मावाङ सरले भन्नुभयो जस्तै गरेर हाम्रो वडा तहसम्मका हाम्रो जनजाति संरचनाहरू छन् त्यो जनजाति संरचनाहरू त्यहाँ चाहिँ किन प्रयोग तपाईँ गर्नुहुन्न, त्यस कारणले यो प्रयोग गरेको गर्नुपर्छ। र हामीले पटक पटक भन्ने गरेको छु कि अब आउने तथ्याङ्कमा जाति समुदायको चाहिँ वडा नगर र प्रदेश सङ्घसम्म आउनुपर्छ र जाति र जात छुट्याएर आउनुपर्छ, यदि त्यो आएन भने फेरि तथ्याङ्कको पहिलो जाने कागज हामीले पटक पहिले पनि जलाएका थियौँ मिथ्याङ्क भन्ने तथ्याङ्क विभागको अगाडि त्यो जलाउने काम चाहिँ म अङ्काजीबाट सुरु हुन्छ भन्ने कुरा चाहिँ हाम्रो डुनिराज सरलाई थोरै जानकारी चाहिँ पूर्व जानकारी गराउन चाहन्छु। धन्यवाद। आजको यो महत्त्वपूर्ण संवादमा प्रस्तुताको रूपमा आउनुहुने ढुनिराज लामिछानेज्यू, त्यसै गरी योगेन्द्र या हाम्रो योगेन्द्र डक्सापज्यू लगायत हाम्रो यस महासङ्घको आदिवासी जनजाति महासङ्घको देश विदेशमा रहेका सबै सङ्गठनका प्रतिनिधि साथीहरू, पदाधिकारी साथीहरू, हाम्रो आदिवासी जनजाति समुदायका सबै साथीहरूलाई म एकपटक फेरि अन्तमा नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। र आज हामीले लाग्छ कि यो महत्त्वपूर्ण विषयवस्तु उठान गरेका छौँ जो चाहिँ आदिवासी जनजाति समुदाय हिजोदेखि आजसम्म र भोलिसम्म पनि यो हुने खतराबाट चाहिँ कसरी मुक्त हुन सक्छौँ र हाम्रो चाहिँ उपस्थितिलाई कसरी बढाउन सक्छौँ भन्ने विषयवस्तुमा रहेर हामीले यो महत्त्वपूर्ण छलफल गरेका छौँ। र यसको लागि डेटा सहित चाहिँ धेरै महत्त्वपूर्ण विषयवस्तुहरू माथि प्रकाश पारिदिनु भएकोमा चाहिँ तथ्याङ्क विभागका निर्देशक ढुनिराज लामिछानेज्यूप्रति नेपालको सबै आदिवासी जनजातिहरूको सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ, आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हाम्रै समुदायको महत्त्वपूर्ण व्यक्तित्व, विद्वान व्यक्तित्व डाक्टर योगेन्द्र गुरुङप्रति पनि हामी एकदमै आभार व्यक्त गर्न चाहन्छौँ। यसै गरी हाम्रो यो महत्त्वपूर्ण कार्यक्रममा लामो समयसँगसम्म चाहिँ अन्तिम समयसम्म पनि चाहिँ रहनुहुने हाम्रो महासङ्घको पूर्व महासचिव आदरणीय बालकृष्ण मावाङ र अङ्काजी शेर्पाज्यूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरेर अघि गोविन्दजीले भन्नुभए जस्तै हामीले यो
यो जनगणना राष्ट्रिय जनगणना 2078 बडो चाहिँ हामीले संवेदनशील रूपमा लिएका छौँ। यसलाई चाहिँ हाम्रो संगठनका सबै स्थानीय तहसम्म भएका संगठनका साथीहरू संगठनका संरचनाहरू त्यसै गरी चाहिँ विदेशमा रहनुहुने सबै साथीहरूलाई पनि यो अहिलेको जनगणनामा चाहिँ बडो चाहिँ आफ्नो जातिगत आफ्नो धार्मिक आफ्नो सांस्कृतिक पहिचान आफ्नो भाषिक पहिचानलाई यहाँले चाहिँ बडो चाहिँ संवेदनशील ढङ्गले चाहिँ उठाएर चाहिँ त्यसलाई टिपोट गराउनुहुनेछ र टिपोट गर्दाखेरि पनि चाहिँ कसरी चाहिँ हामीले गर्दाखेरि इफेक्टिभ हुन्छ र हामी कसरी छोड्दैनौँ जसरी चाहिँ तपाईँको 2068 सालको जनगणनामा हाम्रा चाहिँ सूचीकृत भएका आदिवासी जनजातिहरू पनि केही चाहिँ छुट्यौँ र छुट्दाखेरि चाहिँ हामीले चाहिँ अलिकति हामीलाई अप्ठ्यारो महसुस हामीले अनुभूति गरेका छौँ। त्यस कारणले गर्दाखेरि निर्देशकज्यूलाई पनि सबै नेता अभियन्ता साथीहरूलाई पनि हाम्रो आग्रह के हो भने अहिलेको जनगणनामा चाहिँ कोही पनि नछुटुन् र कोही पनि नदोरिउन् भन्ने चाहिँ हाम्रो चाहिँ अहिलेको अपेक्षा छ। त्यस कारणले गर्दाखेरि विशेष गरेर यसमा अलिकति बढी जोड दिनुपर्ने हाम्रो जातिगत विवरण हाम्रो धार्मिक विवरण हाम्रो सांस्कृतिक विवरण र हाम्रो भाषिक विवरणलाई चाहिँ अलिकति महत्त्वपूर्ण सम्झेर त्यसलाई चाहिँ सही ढङ्गले टिपोट गराउनको लागि पनि म साथीहरूलाई आग्रह गर्न चाहन्छु। र विशेष गरेर हामी अहिले लगभग 10 बजिसकेको अवस्था बस्दै लागेको अवस्था छ। यो अवस्थामासम्म चाहिँ यहाँहरूले चाहिँ धैर्य गरेर चाहिँ बडो उत्साहित ढङ्गले चाहिँ आफ्नो चाहिँ तपाईँको विचारहरू राख्नुभयो अहिलेसम्म धैर्य गरेर सुन्नुभयो यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। विशेष गरेर पत्रकार साथीहरू त्यसै गरी चाहिँ विभिन्न मिडियाहरूले चाहिँ यो हाम्रो चाहिँ संवादलाई प्रत्यक्ष रूपमा प्रसारण गरेर सबै संसारभरि रहेका चाहिँ मानव जगतमा चाहिँ पुर्याउने जो महत्त्वपूर्ण अवसर पनि प्रदान गर्नुभएको छ यहाँहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। र यहाँ हामीसँग अहिले चाहिँ आदिवासी जनजाति महासङ्घको सचिवालयका साथीहरू पूर्व चाहिँ सचिवालयका साथीहरू त्यसै गरी हाम्रो चाहिँ आदिवासी जनजाति सङ्गठनका साथीहरू हाम्रो प्रदेशका साथीहरू हाम्रो चाहिँ जिल्लाका साथीहरू हाम्रो स्थानीय तहका साथीहरू सबै साथीहरू देखिराखेको छु यहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। यहाँले जसरी यो आजको संवादमा चाहिँ बडो उत्साहित भएर चाहिँ सहभागी हुनुभएको छ र आफ्नो विषयवस्तु आफ्नो मुद्दालाई उठान गर्नुभएको छ सायद यहाँहरूले चाहिँ यसलाई व्यवहारमा चाहिँ उतारेर चाहिँ हाम्रो वास्तविक जनसङ्ख्या जसरी हिजो छुटेका जातिहरू हिजो छुटेका चाहिँ भाषाहरू हिजो छुटेका संस्कृतिहरू हिजो छुटेका धर्महरू चाहिँ यो अहिलेको जनगणनामा छुट्ने छैनन्। त्यसको लागि हामी सबै अहिले सङ्घदेखि प्रदेशदेखि स्थानीय तह र स्वदेशदेखि विदेशमा रहनुहुने सबै साथीहरू चाहिँ सचेत ढङ्गले चाहिँ लाग्नुहुनेछ र यहाँलाई सबै खाले चाहिँ शुभेच्छा प्रकट गर्न चाहन्छु। र अन्तमा यो यहाँहरूको धेरै समय खर्च नगरिकन यहाँहरूको महत्त्वपूर्ण समय यहाँहरूको महत्त्वपूर्ण चाहिँ भूमिका त्यसै गरी महत्त्वपूर्ण दुईजना व्यक्तित्वहरूको चाहिँ हामीले एक्सपर्टिजलाई आज हामीले प्राप्त गरेका थियौँ र यहाँको एक्सपर्टिज प्रति पनि हामी एकदमै आभार व्यक्त गर्न चाहन्छौँ धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र अन्तमा फेरि ढोडीराज लामिछानेज्यू लाई चाहिँ यस विषयमा अरू कुनै थप चाहिँ अप्ठ्याराहरू छन् कुनै त्यस्ता चाहिँ हामी बिचमा बसेर चाहिँ छलफल गर्नुपर्ने संवाद गर्नुपर्ने त्यसलाई फेरि कुनै परिमार्जन गर्नुपर्ने संशोधन गर्नुपर्ने अथवा कुनै नियम कानुन पनि बदल्नु पर्ने छन् भन्ने त्यस्तो स्थिति छ भने हामीसँग प्लिज यहाँले चाहिँ साझेदारी गर्नुभयो भने त्यसलाई हामी पनि अलिकति सहजीकरण गरेर त्यसलाई चाहिँ सरलीकरण गरेर अगाडि बढ्नको लागि सहयोग पुग्नेछ भन्ने अपेक्षा गर्दछौँ। त्यस कारणले गर्दाखेरि महत्त्वपूर्ण दुईजना व्यक्तित्वहरू सुरुको तपाईँको 5:45 अहिले चाहिँ 9:45 पनि धैर्य गरेर चाहिँ हाम्रा विचारहरू सुन्नु भएको छ हाम्रा आवाजहरू सुन्नु भएको छ। सायद मलाई त ढोडीराज लामिछाने सरप्रति आभार व्यक्त गर्न चाहन्छु किनभने सायद राज्य सञ्चालन गर्ने शासकहरूले पनि यस्तै खाले हाम्रा आवाजहरूलाई चाहिँ निर्धक्क रूपमा चाहिँ धैर्य गरेर सुनिदिएको भए सायद आज नेपाल धेरै माथि पुगिसक्थ्यो होला। त्यस कारणले गर्दाखेरि यस्तै अवसरहरू फेरि पनि यहाँले दिनुहुनेछ भन्ने चाहिँ यहाँलाई धन्यवाद व्यक्त गर्दै आजको यो सबै कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। नमस्कार, धन्यवाद।